नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। खगेन्द्र जङ गुरुङ उहाँ इतिहासका त्यस्तो साँची हुनुहुन्छ। उहाँ 93 वर्षको हुनुभयो। विक्रम सम्बत 2013 साल तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको नेतृत्वको त्यस बेला पनि उहाँ मन्त्री रहनुभयो र विक्रम सम्बत 2017 साल राजा महेन्द्रले आफ्नो नेतृत्वमा सरकार गठन गरेका बेला पनि उहाँ मन्त्री हुनुहुन्थ्यो। अर्थात् विक्रम सम्बत 2013 र 17 सालमा पटक पटक गरेर उहाँ दुई पटक मन्त्री हुनुभयो। खगेन्द्र जङ गुरुङ लमजुङ र मनाङ उहाँले आफ्नो निर्वाचन क्षेत्र अर्थात् राजनीतिक आधार क्षेत्र त्यस क्षेत्रलाई बनाएर राजनीतिमा क्रियाशील उस्ताकाको त्यस्तो व्यक्ति, इतिहासको त्यो साँची, उहाँसँग आज म त्यो विगतदेखि वर्तमानसम्मलाई जोड्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँ प्रवेश गर्न चाहेँ भने यस्तो मौका पटक पटक आउँदैन। तपाईँ 93 वर्षको हुनुभयो, विक्रम सम्बत 2013 साल र 17 सालमा दुई पटक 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 गरेर टङ्कप्रसाद आचार्यको नेतृत्वमा पनि तपाईँ मन्त्री हुनुभयो। त्यसै गरी 17 सालमा पनि तपाईँ राजा महेन्द्रको प्रत्यक्ष शासनकालमा राजाको नेतृत्वमा रहेको मन्त्रीमण्डलमा पनि तपाईँ सदस्य रहनुभयो। अब यो समग्र हेर्दा तपाईँ इतिहासको त्यो साँची, त्यसकारण म विगतदेखि वर्तमानसम्मलाई क्रमशः उठान गर्दै जानेछु। अहिले जुन नेपालको अवस्था छ नि, तपाईँले कुनै समयमा गुरुङ राज्यको माग गर्नुभएको रहेछ। मैले इतिहास यसो पल्टाएर हेरेँ, खगेन्द्र जङ गुरुङ अलि जातिवादी, अलि क्षेत्रीयताको बढी कुरा गर्ने मानिस भन्दा रहेछन् त्यस बेलाको त्यो इतिहासले त्यस्तो देखाउँछ। अहिले पनि यो नेपालको राजनीतिक परिवर्तन पश्चात जातीय मुद्दा कसिएर उठेको छ, क्षेत्रीय मुद्दाहरू पनि कसिएर उठ्यो, अनि राष्ट्रियताको सवाल उप तपाईँ अलि संवेदनशील हिजोका दिनमा पनि देखिनुहुन्छ। मतलब मुलुक अप्ठ्यारो स्थितिबाट विदेशीहरूले खान खोजेका छन् भन्ने त्रास तपाईँलाई त्यस बेला पनि थियो। अहिले पनि यो मुलुकको राष्ट्रियताको सवाल उप सधैँ मानिस सशङ्कित हुनुपर्ने स्थिति छ। विभिन्न कारणले उत्तर, दक्षिण, पश्चिमा तागत सबै तागतको कता कता उनीहरूको क्रीडास्थल जस्तो बनेको छ। तपाईँको नजरमा तपाईँ कति प्रसन्न हुनुहुन्छ? तपाईँ जातीय राज्यको माग त उस बेला गर्नुभएको रहेछ एउटा गुरुङ, अहिलेको स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ बताइदिनुहोस् त। अब अहिलेको भन्दा अहिले एउटा कुरा, मैले जातीयको कुरा उठाएको भन्ने कुरा एउटा कुरा के हुँदो रहेछ भने यहाँ हाम्रो इतिहासकारहरूले आफ्नो ढङ्गले व्याख्या गर्ने चलन हुँदैछ। त्यो बङ्गाइदिएको हो, बङ्गाइदिएको भएको कुरा के थियो भन्नुहुन्छ भने मैले तपाईँलाई त्यो महाचेतुङलाई भेट्न जाँदाखेरि म त हो अब त्यो उनले दुईवटा कुरा भनेको थिएँ, मैले तपाईँले पहिले भनेको थिएँ। उनले के भनेको थियो भने यहाँको त्यो इन्डियाको प्रभावबाट मुक्त हुनको लागि उनले पहिल्यैदेखि नै त्यो उनको के अरे पुर्खा पृथ्वीनारायण शाहको छोरा के अरे सिंह प्रताप शाह ऊ चाहिँ नि उनलाई पढाउने यहाँका चाहिँ बाहुन रहेछन्। यहाँ बाबुराम आचार्यले पढाएको थियो नि, त्यहाँ राजनीति पढाउनु भयो। त्यहाँ बहादुर शाहले त्यो पढेनन्, उनले नुवाकोट राखेर राज्य सञ्चालन कसरी गर्छ भनेर पृथ्वीनारायणले आफ्नो ढङ्गले व्याख्याले बनाउँदै लिएर गए। अब त्यहाँ पढाउने कार्यक्रममा त्यस्ताका पढाउने के थियो, महाभारत र के अरे रामायण नै हो त्यो, अनि त्यो त कौटिल्य भन्ने के यो अर्थशास्त्र बनाउनु। अब त्यो शास्त्रमा हुन्छ, त्यहाँ दाजुभाइको द्वन्द्व सेवा त केही छैन नि त। उनको त्यो बहादुर शाहको हो त्यो चाहिँ पृथ्वीनारायण शाहको त त्यो कुनै त्यो राजनीतिशास्त्र पढेर त्यहाँदेखि गरेको होइन कि आफ्नै त्यो अध्ययनले मननले त्यहाँको चरित्र बुझेर लिएर गएको नि तपाईँहरू। लिम्बुवानमा उनीहरूले के पटलाई राखिदिन्थ्यो भन्थ्यो, उमेर खर गरिदियो, यता गुरुङ मगरलाई के गरिदियो भन्नु त अब राजाहरू तिमी खसेर छुत्री हुन्थे, तिमीलाई म मलाई जान पनि देऊ धन पनि देऊ, त्यो तिमीहरूको तिमीलाई म तिमीहरू सूत्र जाति ग्रुपमा तिमीले मतवारी जुमा म राख्ने होइन, म सबै जातिको राजा हुन्छु भनेर भन्थेँ। अनि चारवटा काजी राखिदिएँ, गुरुङको एउटा मगरको र अनि त्यो के अरे ठकुर र छेत्रीको, चार काजी राखिदिएँ। र तपाईँलाई फेरि एउटा मैले प्रश्न भन्नुपर्छ है, त्यो त मैले त महेन्द्रकै साथमा बाबुराम आचार्यले छलफल गरेको सोच्दै मैले सुनेको है त म त्यो
के विषयमा छलफल भएको सुन्नुभयो? त्यहाँ होइन, महेन्द्रको अनौठा थियो तपाईँको त्यो विद्वानहरूको टोली बसाउँथ्यो, खाना खान्थ्यो र छलफल गर्थ्यो। र तपाईँ आखिर प्रश्न गर्नुहोस्, तपाईँहरू अब विद्वानहरू हुनुहुन्छ यहाँ अहिलेको अवस्थामा, राजा महेन्द्रले त्यसरी विषय उठान गर्थ्यो? एउटा डक्टरहरूको कहिले गर्थ्यो, कहिले शिक्षकहरू गर्थ्यो, कहिले कविहरू गर्थ्यो, बुझ्नु गर्थ्यो, कहिले अब हामीहरू त्यो भेला गरेर सोध्ने हुन्छ नि, भेला गरेर आउनु, मेरो गर्नु डिनर गर्थ्यो क्या त्यहीँ, अनि गरेर गरेर छलफल गर्थ्यो। तपाईँ यो भन्नुहोस् भन्नु, राजतन्त्र चाहिन्छ चाहिँदैन, यो अहिलेको व्यवस्था हुन्छ हुँदैन, यो त परिवर्तन हुनुपर्छ। त्यसमा सबै विषयमा खुल्लम खुल्ला कुरा, त्यसमा अब लेखनाथहरू भयो, राममणि त मैले लेखनाथ पौडेल, लेखनाथ पौडेल, माधव घिमिरेहरू भयो, अनि त्यहाँबाट खास गरेर त्यो के त्यो महाकवि लक्ष्मीप्रसाद देवकोटा, त्यो तकरमान पाली थिएहरू भने थुप्रै थिए, त्यहाँ थुप्रै थिए, अरू पनि हुन्थ्यो, त्यहाँ थुप्रै हुन्थ्यो त्यहाँ। र त्यो अनौठा महेन्द्र के थियो भने, अनि चिकित्सकहरू बस्थ्यो 1500 जना हो त्यहाँ, अनि बस्थ्यो, उनी के गर्थ्यो भने, के अरे तपाईँहरूको त अब के अरे थरी थरीका मान्छेहरू आउँछन्, के अरे जान्छन् जान्छ उसलाई त्यहाँ प्राइभेट क्लिनिकमा एउटा, अनि त्यो प्लिज मेरो तर्फबाट एउटा काम गरिदिन्छ, तपाईँहरू त्यो चल्ने मान्छेलाई घुमाएर फिराएर अहिलेको व्यवस्थामा सामाजिक संरचनाबारे जे जे मन्त्र हुन्छ त्यो एक एक कुरो मलाई भनिदिनु सक्छ। ए डाक्टरलाई राजा महेन्द्रले त्यसरी अराउँथे, बुझिदिनुहोस् व्यवस्थामाथि, राज संस्थामाथि मानिस के भन्छन् भनेर बुझिदिनुहोस् भनेर भन्थ्यो, अनि छलफल गराउँथ्यो, कुन उचित हुन्छ, कुन कुन मान्छे कसको प्रतिक्रिया हुनुहुन्छ। र त्यो उनी हप्तामा एकपल्ट दुईपल्ट गरेर कहिले त्यो कविहरूको, कहिले लेखकहरूको, कहिले त्यस्तो हुन्थ्यो, अनि कहिले नेवारहरू हुन्थे, कहिले बाहुन छेत्रीहरू हुन्थे, यी डोरबार विषयहरू पनि जान्थे तिनीहरू। अनि त्यहाँ गर्दाखेरि महेन्द्र चाहिँ सँगै बसेर रोज्ने खाँदाखेरि त राजाले राजकीय सम्मान जस्तो गरेर दिँदाखेरि त जुन फुलेर भनेको नि तपाईँ त खुसी भएर खुसी भएर भन्यो। त्यसमा त मैले सुनेको त्यो कुनै पनि पार्टी व्यवस्थासँग अहिले भन्दा पनि विशेषमा थियो, त्यसमा त पार्टी व्यवस्था सबैले यो हुँदैन भन्थ्यो भने, किनभने अब अलिकति केही हुन सक्छ, दिल्ली दौडिने तल नै थियो हेर्नुहोस् है, त्यो मातृ आएर बिर्सेर क्रान्तिको नायक भन्थे, उनलाई मिलापत्र गराउनु, के अरे देवप्रकाश नारायण आएर कागजहरू मिलापत्र गराइदिन्थ्यो, यस्तो पनि हुन्छ मलाई बिपी र मातृका प्रसाद कोइरालालाई अब हात नारा तिमी पार्टीभित्र आन्तरिक द्वन्द्व पनि थियो, पार्टी पार्टी बिच पनि लडाइँ थियो, मानिस वाक्क भएको थिए भन्न खोज्नु भयो, सिद्धान्त त त्यो सम्बन्ध भयो जस्तो मलाई लाग्यो त्यो त, किनभने हुन्छ त्यो आफ्नो व्यक्तिगत क्या अहम यहीँ भन्दा म किन कहाँ नि, त्यो त मानिस भन्छन् राजा महेन्द्र निरङ्कुश थिए भन्छन् नि त। एउटा कुरा महेन्द्र साथी भन्नुहुन्छ भने असाध्यै महत्वाकाङ्क्षी हो राजा महेन्द्र, र फेरि भन्नलाई कसको भयो भने त्यो मैले उनले धेरै जो उनले गरेको प्रश्न सोद्धाखेरि त्यो विद्वानहरू अक्मकिन्थे, अनि विश्वलाई फेरि फेरि राजा उनले घमण्ड थियो, म सब सम्बन्ध ज्ञाता छु भन्ने विश्वेश्वरलाई, विश्वलाई सबै विश्वलाई अहम थियो भन्नुभयो उनले। मैले मैले एकपल्ट सुनेको थिएँ कि म देख्दैन राजाले अरूलाई कुरा गरेको सुनेको, त्यो बिबी चाहिँ नि मेरो अलि उब्र खुट्टी लगाएर हल्लाउँछ र भन्छ, बुवाको अगाडि मेरो भन्छ तपाईँ केटाकेटी कुरा नगर्छ मसँग भन्नुहुन्थ्यो, भाइ महेन्द्र नबोली मान्छे भए त्यहाँ बिबीले के ठानेको छौँ, हामी पढाएको छौँ, यिनीहरू भित्र के पढाएको थियो, कुनै काम बात गरेको छ नि, के गर्छ भने ठानेको छ। तर म पछि चाहिँ उपर खुट्टी लगाएर बिपी कोइराला उपर खुट्टी लगाएर हल्लाएर बस्ने, हल्लाएर बस्ने, हल्लाइन्थ्यो कहिले कहिले बिपी कसका सामुन्ने त्यसरी हल्लाएर, ए राजा त्रिभुवन र महेन्द्रका अगाडि त्यसरी हल्लाएर बस्ने, अनि कहिले कहिले त्यो महेन्द्र त चुत्तीमा बोल्दैन थियो, त्यहाँ बाबु त चरण तरिकाले बोल्थ्यो त्यहाँ, तर फेरि महेन्द्र के भने यो उसलाई एकपल्ट त्यो कुनै पिन्त गर्ने कुनै चिज हो भने त्यो आजीवन बिर्सनै थियो है, त्यसमा नि भने त्यो त्यहाँबाट ठेगान लगाउने सोच भन्ने यसले मलाई हेप्यो भन्ने, त्यो महेन्द्र त केही भनेनन्, त्यहाँ उनको शेरबहादुर भन्ने एडिसी थियो उनको, त्यो माथि मनाङमा आएको त म दुई बर शेरबहादुर मल्ल मल्ल त्यो जर्सा उनले भन्थ्यो कस्तो बहुँदो रहेछ यो चाहिँ बाबु छोरा चाहिँ कुरा पनि भएको छ, महेन्द्र एकपल्ट सरकारबाट होइन यसो गर्नुभयो कि भनेर भन्दाखेरि तपाईँ चुप लाग्नुहोस् तपाईँ के थाल्नु भएको छ भनेर भन्थ्यो राजा महेन्द्रलाई, त्यसो भने त्यो बिपीले त्यो इन्टरफेयर गर्ने हस्तक्षेप गर्ने, तर बिपी फेरि त्यो महेन्द्र त्यो पढेको छ भने उसले थाहै रहन्छ है, फेरि ज्ञात पनि भन्दै थियो राजा महेन्द्रले कतिसम्म त्यो माथि त्यो पढिया रहेछ भन्नु त्यो प्राइभेट है, तपाईँ त्यो काम गएको थियो त्यहाँ, औपचारिक शिक्षा राजा महेन्द्रको खास थिएन होइन, मलाई उनको सम्पर्कमा आएपछि
तिमी त स्कुलमा त्यो तिम्रो त त्यो बनारसमा पढ्दाखेरि त्यो उन्नाइसको हामीले 2 वर्ष राजनीति दर्शनशास्त्रहरू पढाइरहेको थियौँ तिमीले भनेको छौ त्यो लाइब्रेरी पनि छ अरे तिम्रो त्यो जामा शास्त्रको किताब छ तिमीसँग भनेर बिपीलाई होइन राजाले मैले जस्तो सोधेको तपाईँलाई त्यो फेरि त्यो फ्रान्सी दार्शनिक रहेछ माथि त्यो फेरि कस्तो मान्छे रहेछ भने उसलाई 2 वर्ष त्यो नोबेल प्राइज दिएको छ तर लिनु नभनेको त्यसले मैले मेरो जनताले दिइरहेको छ तिम्रो तिमीलाई त्यो नोबेल पुरस्कारको मलाई के मतलब जनताले सारा मलाई दिएका छन् जनताले मलाई त्यो दिइरहेको छ मलाई मैले किन दिएर म चाहिँदैन भनेर लिँदै लिएन मैले अथवा दान पनि दिन्छ तर पनि लिएन क्या कति अनुहार फेरि अनुहार के रहेछ भने त्यो मान्छेले त्यो अस्तित्ववादी रहेछ फेरि हजुर फेरि त्यो अस्तित्ववादी फेरि एकातिर त्यो माओवादीको सांस्कृतिक क्रान्तिको त्यसले समर्थन गर्छ मान्छे माओको सांस्कृतिक क्रान्तिको समर्थन गर्ने तर अस्तित्ववादी त्यो किताब खोजिदियो भने महेन्द्रले त्यो फेरि फ्रान्सिसको अनुठा रहेछ त्यो फ्रान्सिस उपन्यासलाई चित्त उपन्यास किताबहरूलाई अङ्ग्रेजहरू ए भनेर पढिँदा त चित्त अङ्ग्रेजी उत्साह गर्दैन त बरु फ्रान्सिसमा पढ्ने तर फ्रान्सिस पनि कस्तो रहेछ भने त्यो अङ्ग्रेजी ए के जाने भने फेरि उसले त्यो म अङ्ग्रेजी किताब त्यो फ्रान्सिसको चित्त उत्साह गर्दैन त अब यहाँ त झन् अङ्ग्रेजीमा पनि पाइएन ऊ पनि भएन त्यहाँ आचार्य नरेन्द्र देव भन्ने नाम सुन्नुभएको आचार्य नरेन्द्र देव उनीहरूले हामीले नाम सुनेको छु अनि म उसँग गएँ उनका हेर्नुहोस् अनि त्यो त यो धेरै छोले पढ्दैन यो धेरै गहिरो कुरो हुन्छ तिम्रो कहाँबाट आयो भने मैले प्रश्नै भने राजाले खोजेको छ भने ए हेर यो हामी यो अङ्ग्रेजीमा अनुवादित छैन तर हामीले जानकारीको लागि हामीले यहाँ चाहिँ टाइप गरेर त्यो अनुवाद गरेका छौँ भनेर र त्यही छ लैजाउँ भने मैले मैले राजाले दिएको थिएँ राजा महेन्द्रलाई तपाईँले टक्राउनु भयो त्यो हेर्दाखेरि त्यो राजाले त्यो दार्जिलिङ त्यस्तो विषयमा पढ्दाखेरि विषयलाई थाहा पनि रहेछ नाउँ त्यो त्यो कुनै विषय मागिँदैन त्यो उपन्यासदेखि लिएर कवितादेखि लिएर त्यो दर्शनसम्म जम्मै त्यो रातको 1-2 बजीसम्म पढिरहन्थ्यो त राजा महेन्द्र अध्ययनशील थिए टाठो पनि थिए होइन तपाईँको नजरमा नेपाली समाजमा अहिलेको पुस्ता विभाजित छ कि एक खाले मानिस बिपी कोइरालाका फ्यान छन् उनलाई यसकारण कि प्रजातन्त्रका लागि उनले धेरै काम गरे भन्ने दृष्टिकोण राख्ने छन् अर्का खाले मानिस राजा महेन्द्रका फ्यान छन् राजा महेन्द्र देशभक्त थिए मुलुक बचाएछन् राजा महेन्द्र नभएको भए मुलुक उहिल्यै सिद्धिने रहेछ भन्ने यसरी विभाजित छन् तपाईँको नजरमा बिपी र राजा महेन्द्र कसरी तुलना गर्नुहुन्छ यी दुईवटा नमिलेको मुलुकलाई ठिक भयो कि के स्थिति भयो साँच्चै भन्छौँ नि त्यो उनको चरित्र र उनीहरूको सम्बन्धको त्यो सोचै नै भन्नुहोस् न त्यो पनि आकाश सुधारको भन्दा रहेछ त्यो मिल्ने अवस्थै थिएन राजा महेन्द्र र बिपी मिल्ने अवस्था थिएन भन्नुहुन्छ नि किन बिपीको अलि व्यक्तिगत अहम मात्रै थियो है हेर्नु त्यो भन्न त अब त्यो उनले शब्द रचना गर्दाखेरि त्यो उनी आफ्नो सानो कुरालाई भने भन्थ्यो हो त्यहाँ ठुलो बनाएर मान्छे भन्छन् तर महेन्द्र चाहिँ नि धेरै देखा हुन्थ्यो उनी लेखक पनि होइनन् फेरि पढ्नलाई त र विश्लेषण गर्नमा असाध्य गहिरो थियो त्यो मान्छे पछि एउटा तपाईँलाई एउटा भनौँ त्यो इन्दिरा गान्धीको त्यो हक्सर भन्ने रहेछ सचिवले उनले भनेको महेन्द्रको बारेमा मैले के भन्यो भने इन्दिरा गान्धीको सचिव हक्सर हक्सर भन्ने त्यो त्यो काश्मीरको रहेछ काश्मीर तिम्रो राजा के हो भाइ यो कम्युनिस्ट हो कि होइन अनि के गर्नु केही पनि तिमीलाई मैले भन न के हो भन्थ्यो कि मलाई म के भनौँ भाइ म त त्यहाँ चाहन त उनको परिचय मात्रै हो त्यो तिमी त्यत्रो अब इन्दिरा गान्धीको अब त्यत्रो सचिव भएर सल्लाहकार चाहिँ भइरहेको छौ तिमीले गराउँ त थाहै हुँदैन त्यो मान्छे के हो के हो भाइ हामी एउटा कुरा गरेर हुन्छ हाम्रो पत्ते नै ड्याङ हान्छ हामी त छक्कै पर्छौँ कुन मात्र के गर्छौँ भने हामीले पत्ते पाउँदैन थियो भन्थ्यो अनि बिपी गर्नु बिपी त त्यस्तै गफी गाडियो भन्छ त्यसो एउटा कर्महरू चाहिँ अब त्यो मैले गर्दा त्यो चाहिने नचाहिने त्यो बाहिर गरेर छ न हाम्रो त्यो राजनीतिक धारातल उसको चाहिँ त्यो सोचाइ चाहिँ न गहिरो छ न मान्छेले प्रभावित गर्न सक्ने क्षमता नै छ त्यो त्यसले संस्कृतमा एउटा शब्द भन्यो हेरन डोबी जुमाए त्यो भने कि तर नेपालमा कति पढेका मान्छे गरेको थिएन क्या दिदी अहिले टाढो भएर मात्रै हाम्रो यहाँ केही मतलब थिएन भन्थ्यो त्यसो भन्थ्यो राजा महेन्द्र र इन्दिरा गान्धी राजा महेन्द्र र जवाहरलाल नेहरू बिचको सम्बन्ध कस्तो थियो साँच्चै हुनुहुन्छ भने इन्दिरा गान्धीलाई पनि त्यो महेन्द्रको त्यो बुझ्न गाह्रो भएको थियो कि उसलाई मैसँग सजाय थियो इन्दिरा गान्धीले साँच्चै हुनुहुन्छ भने राजा महेन्द्रलाई उनीहरूलाई बुझ्न कठिन के हो भने यो कम्युनिस्ट हो कि होइन साँच्चै नै तिमीले हेर्दाखेरि मैले हामीले थाहा पायौँ म चाहिँ अगाडि परिवार भने म कम्युनिस्ट बन्न तयार हुन्छु भनेर भनेको हुन्छ हो कि होइन भनेको म कसरी गर्छु तपाईँहरू बिपी विचार गर्छ हामी त उनबाट जो सुन्यौँ त्यसको आधारमा हामीले विचारको व्याख्या गरेको त्यहाँ यति गर्दा हेर्नुहोस् न महेन्द्र असाध्यै पढेको छ
त्यसले इतिहासदेखि लिएर दर्शनशास्त्रदेखि जम्मा पढाएको छ, त्यसले कुन कुनले प्रयोग गरेर तपाईँले उगिरहेको छ भन्ने कुराहरू त्यो तपाईँले पत्ता लगाउनु हामीले गर्न सहन कुरो होइन म भनिदिन्थेँ, प्रश्न भनिदिनु। अब फेरि महेन्द्रलाई एउटा तपाईँलाई मैले पनि भनेको त्यो इन्डियाको त्यो राजा हुनुपर्छ भनेर मैले पहिले पनि भनेको थिएँ नि, त्यसले कतिसम्म डर थियो मलाई, कतिसम्म भयो भने त्यो के अरे त्यो दिनदयाल उपाध्याय के भन्नु भने राजा के हो कि भाइ कम्युनिस्ट हो, कम्युनिस्ट हुनसक्छ तर उसको गतिविधि हेर्दाखेरि त्यो कम्युनिस्ट हुनु भने त्यो खतरा मर्छ जस्तो लाग्छ हामीलाई, के हो भनेर भन्छ क्या भन्नु, त्यो त मैले तपाईँहरू गर्ने कुरा छ। तर सबभन्दा डर के थियो भने त्यो कुनै लोक तपाईँले पहिले पहिले मलाई सोध्नु भएको थियो इन्डियाको षड्यन्त्रोगी के हो भनेर त्यो, तर मलाई जहाँ तक लाग्छ मेरो उसमा डराएको थियो राजा कुनै कम्युनिस्ट भइदियो भने कोदा राजमार्ग जबरजस्ती ल्याइदियो हो, हामी त चिनको ट्याङ्क आउनु थाल्यो त हामी यहाँ चाइनिज रोक्नै सक्ने अवस्था हुँदैन। कोदारी राजमार्ग नबनिदियोस् भन्ने भारत चाहन्थ्यो होइन, किन किन चाहन्थ्यो त्यो तपाईँले त्यस्ताको प्रोग्राम थियो नि त्यो आरटिओ भन्थ्यो नि, आरटिओ भनेर जस्तो त्यो अमेरिका र इन्डिया र त्यो हाम्रो विद्याहरू हुने 17 सालपछि त्यो 13-15 साल त्यो पोखरा लाग्यो भैरवबाट पोखरा लाग्यो अहिले काठमाडौँ ल्याउने धनगढाबाटै मार्यो त्यहाँबाट चलमान नजाने त्यहाँ दुर्गम भइरहेको तर त्यहाँबाट चाइनिज आउनु नसक्छ, पहाडी क्षेत्रका मानिसहरूलाई त्यति महत्त्व नदिने अर्थात् चिनियाहरू टाढा रहन् भन्ने अर्थात् त्यो त्यहाँबाट त्यो चाइनिजले आउन नसक्छ भने अब त्यो ए उकालो त्यो अब हाम्रो मनाउनु जाँदाखेरि त भिर कोपेर मेरो बाजेले भिर कोपेर त्यो किरा फलाम किरा त्यसको फलेर राखेर जानुपर्ने अवस्था थियो भने माथिबाट जहाँबाट जान सक्ने त्यो अवस्था कहीँबाट लागेर हो त्यहाँ, किनभने माथिबाट चाइनिजहरू चलाउ जस्तै आउन नसक्छ भने त्यो हिसाब चाहन्थ्यो। कोदारी राजमार्ग बन्न कसरी सम्भव भयो, कसरी भन्दा त्यो चाइनिजहरूले तपाईँलाई पहिले पनि मैले भनेको छु उनीहरूले यहाँ त्यो बिबी चाहिँ आउन साथै तपाईँलाई त त्यो मान्छेमा भनेको थियो उनले खुलेआम चाहिँ के भन्यो भने हामी त मित्रता गाँस्न चाहन्छौँ र यो कोदारीबाट राजमार्ग बनाउनुपर्छ भनेको थियो चावेनलाईले प्रस्ताव गरेका खुलेआमै भनेको थियो बिपीलाई प्रस्ताव गरे अनि बिपीले अनि बिपीले ठाडै इन्कार गरिदिए मानेनन् बिपीले जरुरत छैन भन्थ्यो जरुरत छैन तर उनको लो यो लोजकै त्यो पोखराभन्दा माथि जाँदैन अस्ति त धनगुडामा माथि जाँदैन अस्ति उतापट्टि अब केरुमा पनि त्यो नजाओस् भन्नेमा थियो उनीहरू केरुमा के अरे जनावर त जम्मा जान सक्थ्यो है त त्यहाँ नजाओस् भन्ने थियो जसको त्यो बाटोसम्म हुनु सकोस् त्यहाँ त्यो माथि त्यो हिमाल छिचोडेर कुनै पनि आवाजावत चाहिँ सजिलो सुगम नहोस् भन्नेमा थियो उनीहरू त्यो चाहिने दृष्टि अब यहाँको कुरा भनेको चाहिँ अब जे भने मान्ने अवस्था नै थियो तपाईँको अहिले त यस्तो अवस्था छ त्योभन्दा झन् के अरे उठ भने उठ बस भने अवस्था थियो त्यो पाहाडीहरू छ हो त्यहाँ त्यो मैले त मैले पहिले पनि कुरो भनेको छु मैले राजा के मक्सुङ अहिले दुइटा प्रवचन राखेको थिएँ राजा महेन्द्रलाई दुइटा के भन्यो भने हुनसक्छ भने त्यो मोहन शमशेरलेलाई त्यो तिमीले राष्ट्रसङ्घ मेम्बर भइदिनु पऱ्यो भनेर त्यो के अरे अमेरिकाले भनेको थियो प्रवचन त्यो कुनै राम्रो निर्णय भनेको होइन किनभने त्यस्ता गर्दा चिन त राष्ट्रसङ्घ मेम्बर थिएन र त्यो ताइवानको त्यो चाङ्गाइ चौकलाई मान्यता दिएन त भिटो पावर समेत उद्योग ल्याएको थियो नि त त्यहाँ त्यसो उनीहरू बहिष्कार जस्तै थियो त्यहाँ त्यसको ठाउँमा यो चाहिँ के यो उसको राष्ट्रसङ्घ मेम्बर भएको सानो देशले आएर बस्दाखेरि त्यो त्यो चिनलाई त्यो के प्रभाव पनि विचार है अब त्यो रोक्नेमा त्यो हुने भने त्यो हिसाबले चाहिँ राखेको त्यो नेगेटिभ पोजिटिभ हिसाबले नेगेटिभ हिसाबले राख्यो त्यहाँ राख्दाखेरि अनि बिबीहरूले जो मैले त्यो त्यसको राष्ट्रिय चरित्र देखेको त्यो निवारण त्यो हुँदैन हुँदैन त्यो बाहिर राष्ट्रको मेम्बर भयो भने हाम्रो यहाँ हामीले आन्दोलन गर्दाखेरि त्यो राष्ट्रको हात हल्लाउने गाह्रो पर्छ तपाईँले रोकिदिनुहोस् भने निर्णय भनेपछि सबै पार्यो नि तर कम्युनिस्ट कङ्ग्रेस मैले राष्ट्रसङ्घको सदस्य हुनु हुँदैन नेपाल रोकिदिनुहोस् भनेर यहाँका तत्कालीन नेताहरू पुगे नेहरूमा पुगेको थियो त्यहाँ काङ्ग्रेस कम्युनिस्टका सबै जम्मै गएको थियो त मैले देखेको यिनीहरूलाई के त्यस्तो प्रभाव पर्यो किन नेपाल राष्ट्रसङ्घको सदस्य हुँदा के आपत्ति एउटा कुरा त के थियो भने त्यो अब नेहरू दिशा भने खुसी हुन्छ भने एउटा कुरा त्यो नेहरू खुसी पार्नलाई एउटा कुरा थियो अर्को कुरा के भने त्यो कदाचित तिमीहरू चिनसँग सम्बन्ध भयो भने चिन त त्यसो गर्दा बहिष्कृत जस्तै थियो नि त है त म त्यहाँ त्यसमा कुनै प्रकार सम्बन्ध नहोस् भन्ने चाहन्थ्यो र फेरि अनौठा के रहेछ भने हेर्नुहोस् है फेरि त्यस बेला पुरै के भारतीय कब्जामा भारतीयहरूको निर्देशनमा मात्रै नेपाल चल्थ्यो नेताहरू त्यसरी चल्थ्यो यहाँ नारायणको दरबारमा त त्यो गोविन्द नारायण थियो भने मुख्य सचिव भएर चल्थ्यो राजा एउटा हरेक फाइलेर जुमुसेली गर्थ्यो त्यहाँ अब त्यो मन्त्रालयमा जम्मै त्यो सल्लाहकार राखिदिन्थ्यो बजेटले पैसा पुग्दैन थियो उनले पैसा दिनुपर्थ्यो फेरि इन्डिया कस्तो
छोटो ठुलो देश भनौँ एक पैसा पनि दिँदैन अहिले हामीलाई पैसा पुगेन भने किफायत गर्नुपर्छ भन्छ आफू खर्च बढाइदिने अब किफायत दिने काम गर्ने भन्नुहोस् त यहाँ त त्यो स्थितिमा थियो त्यो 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 अब दुमा राणाको त्यो 3 करोड उयो छ के अरे आयो 3 करोडमा उनीहरूको चाहिँ प्रशासनिक खर्च छ नि जम्मा के अरे 1.5 करोड मात्रै खर्च हुँदो रहेछ बाँकी रह्यो 1.5 करोड 1.5 करोडमा त्यो अनि त्यो भाइ बहिनी झन् खर्च गर्दा विकास सुन्ने विकास त के अब त्यो अब त्यो राणाले शोषण गरेर गऱ्यो भन्छ तर त्यो बजेटबाट खाएको मैले देखिनँ है त त्यहाँ उसले के दियो भने जस्तै तराईमा गएर बिर्ता दिइदियो अब त छोरा हुन त बिर्ता दिइदियो अब बिर्ता जङ्गल त भन्नुहुन्थ्यो जङ्गल काटेर ल्याइन्थ्यो अनि त्यो जङ्गल जमिनमा चाहिँ अरूले चाहिँ के अरे पाएसम्म त्यो हामीले जिम्मेदार चलाउनु होइन भने युनियनहरूलाई बटाइमा दिन चाहन्छ आम्दानी त्यस्तो हुँदो रहेछ त्यहाँ अर्को कुरा फेरि त्यो उनीहरूको आम्दानी स्रोत चाहिँ के रहेछ भने त्यो हाम्रो गोर्खालीले उ गरेको हुनाले त्यो उनले अप्ठ्यारो पारेर त्यो माग्दो रहेछ त्यो अङ्ग्रेज सरकारसँग राणाले लाउरे पठाइदिए बनाइदिए बापत लाउरे भए बापत नेपालीहरूको पैसा त्यो सेकेन्डमा त 1 लाख जति भर्ना भएको थियो नि त त्यहाँदेखि सेकेन्डमा कहीँ लाख मारिए मारिएको थियो त्यो बाबा उनी त्यो मागिदिएपछि उनले चाहिँ अनौठा थियो त्यहाँ त्यो चाँदी हुन्छ नि हाम्रो त्यो चाँदी हुन्थ्यो चाँदी पठाइदिन्थ्यो अब त्यस्ताका 36 पैसाको 1 रुपियाँ चाहिँ त्यो कम्पनी हुन्थ्यो त्यो 36 पैसाले चाँदी पठाइदिन्थ्यो चाँदी पठाइदिन्थ्यो त्यहाँ होइन भने 36 पैसा यहाँ चाहिँ अब त्यो त्यो राणाहरूको आम्दानीको स्रोत थियो स्रोत थियो त्यो त्यो चाहिँ ल त त्यसले आफ्नो टप छापिदियो भन्थ्यो त्यो तपाईँहरूको पालामा पनि त्यो लाउरेहरूलाई त्यहाँ लाउर बनाए बापत अर्थात् नेपाली युवाहरू लाउरे भए बापत तपाईँहरूको कार्यकालमा पनि त्यसरी बेलायतले पैसा दिन्थ्यो सरकारलाई पैसा बुझाउँथ्यो होइन त्यो लाउरेको यो पैसा पनि हामी विदेशी मुद्रा पाउँथ्यौँ भारतीय मुद्रा पठाइदिन्थ्यौँ इन्डियाले त्यो लाउरेबाट इन्डियामा त्यो दुइटा विभाजन गरेर त्यहाँ एउटा बेलायतले लिएर गयो है त्यसले त पाउन्ड पठाइदिन्थ्यो त्यहाँ उसले त इन्डियन रुपियाँ पठाइदिन्थ्यो के गरिदिन्थ्यो भने त्यो इन्डियाले त्यो पैसा ल्यायो अनि यहाँ ब्याङ्क त थिएन त्यहाँ त इन्डियन ब्याङ्कमा त्यहाँदेखि त्यो त्यो पाउन्ड त्यहाँ राखिदिन्थ्यो र त्यो भारतीय त्यसको चटाइको दरले यहाँ पठाइदिन्थ्यो त्यहाँ हाम्रो भारतीय मुद्रा सेवा त विदेशी मुद्रा पठाइन्थ्यो र राणालाई चाहिएको बरातमा यसले पैसा चाहियो भनेर भन्यो भने जति पनि दिइदिन्थ्यो फेरि त्यो उनीहरूले के अङ्ग्रेजहरूले त्यो के लाउरे बनाए बापत बेचेकै रूपमा बुझ्ने कि त्यसलाई के रूपमा भने उसको तलब त यहाँ मुद्रा त उ गर्नु पऱ्यो नि तपाईँ त्यहाँ जस्तै पाउन्ड लिएर लगेर त पाउन्ड दिन्थ्यो त्यसलाई इन्डियन त्यो के अरे करेन्सीमा दिइदिन्थ्यो त्यो पाउन्ड उता राखेर त्यो इन्डियन करेन्सी लिएर यहाँ आएर फेरि त्यो इन्डियन करेन्सीको हाम्रो नेपालीमा बजारमा त ब्याङ्क थिएन क्या है राजमा थिएन त्यो बजारमा जहाँ हो कतिसम्म भएको थियो भन्नुहुन्छ भने अङ्ग्रेजहरूको त्यो शासन छोड्ने बेलामा त्यो लडाइँको खर्च नभइकन मुद्रास्फीति असाध्य भइरहेको थियो नोट मेरो छापिएको थियो तर यहाँ नेपाली चाँदी रुपियाँ चल्थ्यो त्यो 7 सालमा जुन राजनीतिक परिवर्तन भयो 7 सालदेखि 17 सालको बिचमा राजनीतिक दलहरू बिचको अन्तर सम्बन्ध नेपालको राजनीतिमा आन्तरिक राजनीतिमा विदेशीहरूको चलखेल र स्ट्रक्चरहरू बन्ने सवालमा नि जस्तै तपाईँले राष्ट्र ब्याङ्कको कुरा गर्नुभयो कूटनीतिक सम्बन्ध स्थापना गर्ने विभिन्न देशहरूसँग कुरादेखि लिएर प्रागिक क्षेत्रहरू निर्माण गर्ने सवालमा कुन अवस्थामा प्रवेश गर्यो के थियो भन्नु त भने त्यो त्यो बाध्य भएर है त्यो अमेरिकासँग त त्यो के अरे दौत्य सम्बन्ध थियो दूतावास यहाँ थिएन हेर्नु थियो यहाँ एउटा पुस्तकालय राख्थ्यो जरुरत पनि थिएन त्यो इन्डियाको तर्फबाट हेर्ने गरेको थियो त्यो पनि मोहन थाङले गरेको थियो र दूतावास त्यो थियो एउटा ब्रिटिससँग त पहिले पनि भइहाल्यो त्यहाँ अरूसँग छँदै थिएन नि तपाईँ त्यहाँ त्यो जति दौत्य सम्बन्ध विस्तार गरेर महेन्द्र पालामा भएको न त त्यहाँ महेन्द्रकै पालामा भयो त्यो दुइटा त्यो के अरे अमेरिका र अमेरिकामा त्यो सेकेन्ड वारको बेलामा कसरी हुनुगयो है तपाईँ त्यहाँ हुनुगयो अनि त्यो त्यो अमेरिका ऊ त्यहाँ दूतावास थिएन उहाँ बस्थ्यो के अरे अनि ब्रिटिसको मात्रै थियो दूतावास अनि इन्डिया के अरे सन्दर्भ भएपछि दूतावास राख्न थाल्यो र त्यही त्यो दूतावासलाई दुई फ्याक गरेर आधा तल चाहिँ ब्रिटिसहरूको माथि चाहिँ ऊ राख्न थाल्यो त्यो दुइटा मात्रै थियो अरू थिएन अनौठा स्थिति थियो के थियो भन्नुहुन्छ भने अनि फेरि दलाई लामासँग हाम्रो सम्बन्ध थियो दलाई लामासँग सम्बन्ध थियो नेपालको सम्बन्ध त्यो फेरि जङ्गमासको पालामा त्यो उनले त्यो 10,000 तिर्ने गरेको थियो नि त्यो मैले त्यो के रहेछ भन्नुहुन्छ भने जङ्गबहादुरले त्यो 10,000 रुपियाँ तिर्ने गरेको थियो र त्यो पछिको तिरिरहेको थियो हालाकि तैँले त्यो हातमा गइसकेको थियो उनीहरू चाहिँ तिरिरहेको थियो के भनेर रहेछ भने अङ्ग्रेजले
त्यो लर्ड माउन्टबेटनले के भनेर छ भने हेर यो चाहिँ सन्धि कायम राखेर तिमीले चाहिँ नि त्यो तिमी अङ्ग्रेज उतापट्टि गए तापनि त्यो काउन्सिलर भन्ने हाम्रो व्यापारिक वाणिज्य दूतावास बस्थ्यो नि तिमीले त्यो कायम राखेर राखेर पैसा दिँदै गएर तिम्रो र एउटा सन्धि रहेछ त्यो नङबहादुरको बारेमा के रहेछ भने त्यसो गर्दा त्यो मेकमन रेखा त्यो बनाउँदाखेरि त त्यो ट्याङ्क त्यो लडाइँमा फसिरहेको बेला थियो के अरे अनि त्यही भएर त्यो ब्रिटिसहरूले त्यो के अरे स्वतन्त्र बनाइदियो तिब्बत स्वतन्त्र बनाइदियो त्यसको आधारमा त्यो मेकमन रेखा होइन सीमा गरेर त्यो चाइनिजसँग गरेको होइन कि त्यो दलालसँग गरेको थियो नि त तपाईँले त्यही कारणले त चाइनिजले मान्यता नदिएर त्यो अहिले बिहान थियो त्यही हो त्यही त्यही वाणिज्य त एकत्र चाइनिजहरूको को कब्जामा गइसक्यो दलाल उर्छ छ तिब्बत चिनको कब्जामा गइसकेको छ तर त्यो कहाँ पनि वाणिज्य जुन त चाइनिजसँग सम्पर्क हुँदैन थियो हेर्नुहोस् त्यहाँ होइन त्यहाँ अब जति जनता हुँदैन भने त्यसमा त्यो माउन्ट बेटनले के भनेको छ भने त्यहाँ जङ्गबहादुरले त्यो सन्धिपत्र गर्दाखेरि के लेखेर छ भने कुनै तिब्बतबाट तिमीले हमला गर्यो कसै विदेशीले हमला गर्यो भने नेपालले मद्दत गर्नुपर्ने नेपालबाट कसैले हमला गर्यो भने त्यो तिमीले मद्दत गर्नुपर्ने त्यो कद राखिरहेको छ त्यो कद राखेर भने भनेर त अब त्यो इन्डियाले जाने बेलामा भन्दाखेरि त उसो त सर्वेसर्वा उद्देश्य नि थियो हुन्छ भने राखेर अरू के नेहरूसम्म त्यही भन्थ्यो तपाईँले मैले त्यसको त्यो पहिले पनि भनेको थिएँ यो प्रेमेन्द्र यो ढुङ्गियो भनेर मैले भने हो अब त्यस्तो पनि हुन्छ हेर त ऊ हिन्दी तिनी भाइ भाइको भनिरहेको छ त्यो नेपालसँग सम्बन्ध त्यो दूतावास नेपाल र चाइनिजको सम्बन्ध नहोस् भनेर त्यो दलालामा चन्द्र अस्तित्वको त्यो प्रमाण पेस गर्नको लागि यहाँ हाम्रो दूतावास राखेको छ चाइनिजसँग केही सम्बन्धै छैन त्यस्तो थियो त अनि महेन्द्र त्यही छिन्नको लागि चाहिँ माथि कुलिएको भने अब त्यो बिरारको घाँटीमा मुसाले कहिले घन्टी बजाउनु माथि कहिले भन्नु जाने हेर्छ त्यहाँ मन्त्रालयमा जम्मै अलिकति केही हुन त छिप उता गइहाल्थ्यो भारतलाई जानकारी हुन्छ भइहाल्थ्यो अब नारायणीमा क्याबिनेटको चिफ सेक्रेटरी नै त्यो गोविन्द नारायण सिंह कसले भन्ने भन्नु त त्यहाँ त चिनसँग सम्बन्ध कायम गर्न कुटनीतिक सम्बन्ध कायम गर्न या सम्पर्क बढाउन अत्यन्त कठिन थियो कसरी त्यो सम्भव भयो बताइदिनुहोस् त चिनसँग सम्बन्ध कायम गर्न एउटा कुरा के रहेछ भने त्यो नेहरूले अक्सर बोल्थ्यो के भन्नु भने त्यो के अरे रसियनहरूको त त्यो युनियनमा आत्मनिर्णयको अधिकार सबै दिएको हुन्छ उनलाई भ्रम के पराइरहेछ भने चाइनिजले पनि त्यही गर्छ र त्यसलाई तिमीले सहायता दिनुपर्छ भनेर भन्थ्यो हुन्छ भने सहायता दिन्छु भनेर भन्थ्यो तर आत्मनिर्भर सरकार के भन्यो सहायता दिन्छु भने पनि उसले के अर्थ गर्यो भने त्यो पहिले दलामाको जस्तो उसिरहन्छ बाहिर विकासको अरू यातायातको उसो गरेछ होला त्यो रुखै त्यो त्यो दर्जी र के भन्ने दुइटा त राष्ट्रसङ्घ मेम्बर पनि भएको थियो नि त्यो उसमा के तपाईँको त्यो रुसको अधीनमा हुनको भएको त्यस्तै गरी त्यो एउटा त्यो गराउँला उतापट्टि राष्ट्रको मेम्बर बनाइन्थ्यो एउटा र हामी गोटी खेलाउँला भन्ने उनको योजना अनि त्यो महेन्द्रलाई त फेरि उता बडा महत्त्वकाङ्क्ष थियो यो यसको अधीनमा बस्न सक्दिनँ भनेर हो त्यहाँ ठिक्क केही हुनु पायो भने त्यो दरबारदेखि लिएर त्यो त्यो के त्यो सम्पूर्ण सूचना हुन्थ्यो जासुसको जालो भएन त्यही कारणले गर्दाखेरि उनको त्यो एडिसी चाहिँ त्यो उता आएको थियो त्यो उता मनाङमा आएको थियो त्यो राजा महेन्द्रको एडिसी त्यो एडिसी भइसकेको थियो ऊ लेफ्टनेन्ट थियो त्यसको एडिसी भएको थियो त्यो तर ऊ अङ्ग्रेजी बोल्दै थियो भाग्छु रहेछ त्यो मान्छे त भएको रहेछ त्यहाँ अनि योगप्रसाद योग शमशेर योगप्रसाद एउटा त्यो राणाको त्यो पाल्पाको राणा थियो त्यहाँबाट आयौँ त्यो छोरी बिहा गरेको थियो त्यसले गरेको थियो अनि पछि त्यहाँ हाम्रो त्यो बुटोल मौजा त फेरि बुटोलको त्यो भन्सार त हाम्रो बाबाले लिनुभएको थियो त्यहाँ त्यहीँ आउँथ्यो भनेर गर्थ्यो बुटोलको भन्सार तपाईँको बुवाले लिनुभएको थियो हजुर त्यहाँ उनले त्यो त्यही सम्पर्क भएर अक्सर गरेर त्यो के अरे 2003-04 जस्तो लाग्छ त्यहाँ यो माउन्ट बेटन के अरे त्यो एभरेस्ट चल्ने त्यो कर्नेल डोन हन्ट भन्ने थियो नि त्यो त्यो मेजर टिलमन भन्नेहरू अनि रबर्ट कर्नेल रबर्ट भन्नेहरू तिनीहरू आएका थिए भने त हिमाल तन्नी भनेर महानगर पहिलोचोटि आएका थिएँ उसमा मनस्टमी र धौला गिरी तन्ने भनेर त्यो करिब एक वर्ष त्यो बस्यो भन त गरेँ तिनीहरू ठाउँमा तन्ने भनेर तर त्यस्तो होइन कि त्यो चाइनिजहरूको एकैचोटि बुझ्नुको लागि आएर छन् तिनीहरू हिमाल चढ्ने भनेर चिनिया गतिविधि बुझ्न आएका सय डेढजना मान्छे लिएर आउँथ्यो त्यो दुवाकियामा एउटा थियो एउटा अर्को कर्डेल पनि थियो दुइटा राखेर त्यो त्यो अङ्ग्रेजहरूसँग त्यो हिँड्दिन के अरे त्यो गरेर गर्थेँ अनि त्यसमा मोहन समझेरी थिए के अरे त्यो राजा त त्यो त्यो नै अनि त्यहाँबाट उसले त्यो अब त्यो गुरु राजा सन्तान भनेर त्यहाँको यो जाँदा गराउँछ भनेर म बराबर सोलिसिरहनु गर्थ्यो फेरि हाम्रो परिवार अलिकति पढ्यो पढ्यो मै मात्रै भइदियो अरे भन्ने कुरा थियो भनेर थियो अनि यिनीहरूको के छ कसो चाइनिज के छ त्यसँग मैले हामीले त्यो व्यापार गर्थेँ चाइनिज र त्यो ब्रह्मपुत्र नदी यता त आउँदै आएको थिएन उतैपट्टि मात्रैको थियो र त्यो मैले त जाँदा बुझेको थियो लाटामा म दुईपल्ट दुई तिनपल्ट गएको थिएँ
पहिले पनि जाँदाखेरि त्यो चाइनिजले प्रशासनमै हातै हालेन त उनले, खालि बाटो बनाउने र त्यो रोड कहाँ कहाँ थियो नि त्यो सिमानामा ल्याइदिने भन्ने कुरा गरेको थियो। र ब्रह्मपुत्र नदीलाई त्यो ब्रह्मपुत्र नदीमा त त्यो ठुलो थियो के अरे, त्यहाँ पुल हाल्नु भने सहिलो थिएन, त्यहाँ उनीहरूको त्यो बाटो हेर्नुहुन्थ्यो, त्यो नाली पनि गाह्रो थियो, त्यो छालाको डुङ्गामा जान्थ्यो उतार जाने गरे, त्यो उताबाट सूचना आउनु बडा गाह्रो थियो। तर यति थाहा थाहा थियो कि चाइनिजहरूले त्यो हात हालिरहेको छैन भने आलोचक त छ त्यो त चिनियाहरूको नेपालमा खास सम्बन्ध सम्पर्क नै त्यस्तो हुन सकेको थियो। यहाँ के भन्दै आएको छ भने त्यो तपाईँलाई एक दुईपल्ट भनेको छ, त्यसमा उनीहरूले त्यो कोरिया लडाइँमा त ऊ त मध्यस्थ भएर हिँडेको थियो नि त त्यो निहरू त, त्यो हिन्दी चिनी भाइ भाइ भन्नुभएको थियो, तर निहरूबाट कुट खेल्थ्यो उसबाट अरे, फेरि त्यो चाइनिज बानी के रहेछ विश्वास गर्छ, असाध विश्वास गर्ने बानी के विश्वास गर्ने विश्वास गरिदिन्छ। त्यहाँ तपाईँको पनि सिधा सम्पर्क चाउइनलाई माओ जेदुङसँग थियो होइन? होइन त म त कहाँ, मैले भने त म त आधारमा ढुङ्गा जस्तो थियो, मैले पठाइदिएँ मलाई दादा, राजा महेन्द्रले पठाइदियो, चिठी लिएर पठाइदियो अरे, के थियो चिठीमा सारमा के थियो त्यो तपाईँले पहिले पनि भनेको थियो लाग्छ, उसमा दुईवटा कुरा भनेको थियो उनले, हाम्रो पुर्खा पृथ्वीनारायण शाहको पालादेखि नै त्यो दक्षिणले चाहिँ यहाँ द्वन्द्व गरिरहेको थियो, दुःख दिइरहेको थियो, किनभने अब सिंहप्रताप शाह त काठमाडौँमा भ्यालीमा बस्थे, बाहुनले पढाउँथे हो, त्यो शास्त्र पढाउने भन्ने कुरा त त्यो खालि महाभारत काल त्यति बढाएर त्यो कुर्नी दिन्थ्यो, अनि उनले त्यो त्यस्तो त्यो बाबुराम आचार्य महेन्द्रसँग भनेको अलिक कुराहरू एक दुईवटा हुन सक्छु कि, सरकार हामी बाहुनहरूको त्यो सल्लाहको नसुन्नुहोस् तपाईँले, राजाभाइ आफ्नो जाली गर्न सक्थ्यो त्यो सुन्थ्यो, बाहुनहरूको सल्लाह नसुन्नुहोस्, आफ्नो विवेक प्रयोग गर्नुहोस्, विचार गर्नुहोस्, बाबुराम आचार्यले राजा महेन्द्रलाई दिएको सल्लाह। अनि टङ्कर साह अलिक मजा फेरि बाबुराम उनीहरू त सम्बन्ध रहेछ फेरि टङ्कर साह आचार्य, टङ्कर साह त्यो मन्त्री हुनुभन्दा अगाडि त्यो शुक्रबारको काण्डमा त फेरि घनिष्ठ भइसकेर थियो, अनि सरकार त्यो त्रिभुवनसँग पनि कहिले कहिले ठट्टाइ खन्थ्यो, के अरे पृथ्वीनारायण शाहले दिव्य उपदेशमा त थरी थरी कुरा लेखेको छ, ऊ त्यो बाबुरामसँग सोध्नुहोस् त सरकार भन्थ्यो, अनि त्यो त्यसै गाह्रो माने गर्ने भनेको थिएँ, त्यो दिव्य उपदेश त्यो कार्ड दिएछ त्यहाँ के थियो त्यो दिव्य उपदेश, त्यसमा के छ भने रातका चलाउँदाखेरि बाहुनहरू कुरो उठेर के अरे लोभी हुन्छन्, कुरो उठेर लोभी बाहुन लोभी हुन्छन्, उनीहरूलाई चाहिँ पूजापाठ र दानदानीमा भुलाइदिनु, पूजापाठ र दानमा भुलाइदिने, जहाँ तक दरबारभित्र नहुल्नु, दरबारभित्र नहुल्नु, त्यो दरबारमा हुनको लागि मर गुरुङ र त्यो छेत्री र छोरी चारवटा काजी राखेर शासन चलाउनु भन्ने थियो दिव्य उपदेशमा, त्यो कसरी मैले त्यो अब त्यो महिनाको त्यो सम्पर्कमा आउँदाखेरि त म त भर्खर सानो थिएँ, उनीहरू त सुन्दाखेरि कहिले तपाईँ बस्नु त माथि जानेको रहेछ, उता जान सक्ने नै होला महिनाले गरेर मतलब नानी, म त बिस एक्काइस वर्षको मान्छेलाई त्यो राख्नु के जरुरत थियो, यसो नम्बर बस्नु भन्थ्यो उनीहरू छोडेर म सुन्नु पाउँथेँ। त्यहाँ राजा महेन्द्रले तपाईँलाई किन विश्वास गर्ने आधार के रह्यो? माथि सम्पर्क गर्ने कसले भन्नुहोस् त, चिनसँग सम्पर्क गर्ने कसरी गर्ने भन्नुहोस् त, तपाईँको सम्पर्क कसरी भयो चिनसँग? त्यो हाम्रो बाजेको पालादेखि नै त्यो मनमा हाम्रो अधीनमा मिल्फिया 500 पल्ट मिल्फिया राखिएको हुन्थ्यो, राखिएर हुन्थ्यो, अनि त्यहाँबाट त्यो लार्के त नसुन्नु भयो होला नि, लार्के लार्के त्यो सिमाना खुलिया थिएन त त्यहाँ कति थियो भने त्यहाँ तिल्चीको त्यो त्यो मनाङको एउटा घलेहरूको गाउँ मात्रै थियो, मेरो मामाली त त्यही हो, बाजेहरूको सुझाव पनि थियो, अनि कहिले कहिले त्यहाँ त्यो गुनगुनलाई त्यो गाएन मान्ने भनेर त्यो हाम्रो बाजेलाई चाहिँ लिएर जाँदाखेरि लुकेर गर्नुपर्थ्यो, त्यो हुने त्यो गुरुङ राजा सन्तान भनेर त्यहाँको मान्छेले टिका थाम्न आउँथ्यो, त्यहाँ गुरुङ राजाका सन्तान भनेर टिका थाम्न आउँथ्यो, तपाईँले त्यही भएर गुरुङ राज्यको माग गर्नुभयो, त्यो म त्यसमा मेरो तर्फबाट होइन, त्यो आएको महेन्द्र तर्फबाट म भन्छु होला। अनि नेपालको चिनसँग त्यो सम्बन्ध कुटनीतिक सम्बन्ध कायम गर्ने सवालमा के तपाईँ कसरी विश्वासपात्र हुनुभयो राजा महेन्द्रको भन्न खोजे? म त्यही भन्नु भनेको छु त्यहाँ, किनभने हामीले त्यो जति पनि हेर्नु पर्थ्यो मनाङको त्यो के अरे मनाङको त चिरो पनि तिर्दैन थियो, त्यसरी चिरो तिर्ने काम व्यवस्थाहरू अनि त्यहाँको शान्ति सुरु थियो भने दर खुसा नै हाम्रो बाजेको पारा भएको, त्यसो भने गुरुङराज सन्तान हुन दर सन्तान तिमीले सुब्बापति के अरे दिइया छ भनेर त्यो के अरे जङ्गबहादुरको भाइ थियो रणजीव सिंहको पारामा त्यो धीर शक्तिले दिएको थियो होला, अनि त्यही कारणले म 9 वर्षको उमेरमा जङ्गबहादुरमा 9 वर्षको उमेरमा मैले पनि सुब्बाको तातोबाट आएको छु मैले युद्ध शमशेर यहाँ थियो, किन अब सन्तान दर्शनलाई दिने भनेको थियो हामीलाई, त्यो सातवटा अब वर्ष एकवटा आउनुपर्छ अरे अनि सबैलाई त्यो दिने। तपाईँ चिठी जब राजा महेन्द्रको लिएर जानु आउँदैछ, म त्यो रुजी भन्ने गाउँ र नाङदारा यिङ भन्ने गाउँ त उतापट्टि पर्थ्यो, त्यहाँ यतापट्टि हाम्रो
मनालपट्टि पनि आउने चाहिँ इजाजत पाउनुको लागि भनेर उसले हाम्रो नागरिकता खोज्यो उनले नागरिकता दिनुभयो त्यो नागरिकता पैसा हामीले यहाँ बुझाउँथ्यौँ फेरि त्यहाँ बुझाउँथ्यौँ अनि त्यो लाग्यो भने जग्गा त नेपाली नै दियो उनीहरूले दियो नेपाललाई नै दियो भने दियो र त्यो यो ठुलो चौरा छ इलाका त ल त हाम्रो सानोतिनो हाम्रो दुई तिनवटा गाउँ नै बस्ने गर्छ तपाईँ एउटा ऐतिहासिक व्यक्ति भएको हुनाले नि जस्तै अहिले कालापानी लिपु लेक लिम्पियाधुराको पनि एउटा समस्या छ हाम्रो क्षेत्र भारतले कब्जा जमाएको छ भारतीय सेना त्यहाँ परेड गरिरहेको छ त्यसै गरी चिनमा अर्को मानसरोवर जुन कैलाश पर्वत भनिन्छ नि यो दुईवटाको स्पष्ट गरिदिनुहोस् त चिनमा कसरी कैलाश पर्वत रहन सक्छ र कालापानी लिपुलेक लिम्पियाधुराको बारेमा तपाईँ 13 सालको मन्त्री विक्रमसम्वत 2013 सालको 17 सालमा राजा महेन्द्रको नेतृत्वको कालमा पनि तपाईँ मन्त्रीमा सामेल रहनुभयो त्यो बारेमा तपाईँलाई के जानकारी छ त्यो त सानो कुरा छ फेरि यो कहिले कहिले के धेरै मान्छे अनि महत्त्वाकाङ्क्षा बढी भयो भने चुप्लिन्छ भनेको जस्तै एउटा कुरा के थियो भने तपाईँले भने नि त्यो राजाले त त्यो यो त्यो गम्भीर हुन्छ भनेर के अरे ऊ गरेको थियो नि के अरे त्यो राजा हुनुपर्छ भनेको थियो नि त्यो अटल बिहारी वाजपेयी मार्फतबाट यो दिनदयाल उपाध्याय भनेर मैले तपाईँले पाइपनि भनिरहेको थिएँ त्यो दिनदयाल उपाध्याय मार्फत यति लत्रिस गएर चाहिँ त्यसमा त अहिले के अरे आसाम त पुरो जाने अवस्था भइसकेको थियो आसाम जाने जाने अवस्था पुरा के अरे त्यहाँको त्यो जलनेरको नाता पनि एउटा कल भन्ने रहेछ जलनेर त्यो भागेर आएको थियो दिल्लीमा अहिले त्यो अलपत्र परेर जम्मै त्यो चाइनिजहरू तितर बितर भएर आएर आसाम कहाँ जान लागेको थियो होइन चाइनिजले कब्जा गरी फेरि चाइनाले कब्जा गरेर अब यहाँ हाम्रो त्यो त्यसो गरेर पूर्वी पाकिस्तान भन्थ्यो नि त अहिले बङ्गला थियो भन्थ्यो अब त्यो घोर्जे पनि हाम्रो कागज भित्रबाट उता बङ्गला जान त 11 किलोमिटर रहेछ क्या त्यो कडा परिजान त त्यो आसाम र उतापट्टिको 7 वटा राज्य त छिट जान्थ्यो नि मिजोरम नागाल्यान्ड भारतबाट अलग हुने त्यो सम्भावना थियो त्यसै कारणले गर्दाखेरि बाध्य भएर उनीहरूले त्यो महेन्द्रलाई यस्तो श्रीमान नारायण त खुट्टा दिएको देखाएको थियो तिमी नारायण त दाना थियौ भनेर तिमी बिउ आउँछौ भनेर त्यो त पनि देखाएको थियो अब त्यो महेन्द्रलाई अहिले अहम चढ्यो महेन्द्रलाई अहम चढ्यो यो मेरो खुट्टामा हिजो त्यो मेरोले महेन्द्रसँग हात मिलाउँथ्यो यसो गरेर मिलाउँथ्यो त्यो पछि कुरा गर्ने बेलामा अनुहार भएको थियो महेन्द्र देखेन त्यस्तो गऱ्यो क्या तपाईँहरू त्यो नेहरु र राजा महेन्द्र हात मिलाउँदा को चाहिँ यता फर्कने त्यो पहिले मै मिसरले यहाँ बोलाएको थियो नि त नेहरू तपाईँ त आउँदाखेरि त्यो भित्र गएको थियो त्यहाँ त राजा लिनु गएर ऊ त उयो त्यहाँ आएर भने मैनेहरूलाई अलि पर्याएर के बाउ राम्रो राजा गएन उ त म राजा किन जाने भने गएन अनि नेहरू उता नारायण भेट आयो त्यहाँ मिसर पनि सँगै आयो त्यहाँ आएँ महेन्द्र गएर बाहिर आएँ बाहिर भित्र कोठामा लगेर गएर महेन्द्र महेन्द्र पनि अनुठा मानि थियो त्यो अनि त्यो यसो क्यार बस्दाखेरि अनि बिर्सेर त कुराकानी गरेर त हाँसो गरेर यसो गरेर हात मिलायो यसरी यसो गऱ्यो यसो गरेर बिर्सेर यतापट्टि यसो थियो अनि महेन्द्र उतापट्टि थियो त नेहरूले महत्त्व दिएनन् महत्त्व होइन मुख्य मुक्त गाह्रो गर्नुपर्छ नि त अब त्यही भन्दै एलएलले चाहिँ आउँदाखेरि पनि नुहेर यसरी हात मिलाउने हो महेन्द्रबाट यसरी गराउँदाखेरि त्यो महेन्द्र त त्यो अहम भयो मान्छेलाई राजा महेन्द्रमा अहम चढ्यो अनि त्यसपछि यो लिपुलेखसँग सम्बन्धित विषय बताउनुहोस् त यो लिपुलेखमा त यसो भएको त्यहाँ पछि कतिसम्म भएको थियो भने पनि तपाईँले अर्को हो त्यो के अरे राजाले त्यो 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 नेफा अहिले त अरुणाचल भन्थ्यो त्यो चाहिँ नेफा भन्थ्यो त्यसलाई त्यो इन्डियाको के अरे चाइनिजको हातमा गइसकेको थियो त्यो तेजपुर भनेर त्यो जम्मै आएर यता दार्जिलिङ कालिम्पोङ र आसाम के अरे आसामको क्या क्याबिनेट पनि सरमा लागिसकेको थियो हो त्यस्तो भएर गइरहेको थियो तर यो कसरी चाहिँ नि त्यहाँ फर्केर गयो भनौँ चाइनिजहरू फर्केर गए र त्यसमा कब्जा लिन लागिसकेका थिए कब्जा भइसकेको थियो तिनीहरू त दार्जिलिङ कालिम्पोङ आसाम कालिम्पोङ त्यो आसाम कालिम्पोङ भन्दा नि त्यो के नागाल्यान्ड छ मिजोरमहरू त्यो थियो नि 7 वटा राज्यहरू त्यो करिब उता जान अवस्था भइसकेको थियो नि त्यो राजधानी त कब्जा भइसकेको थियो त्यो के अरे आसामको आइसकेको थियो खाली गरिसकेको थियो यताहरू मुख्यमन्त्रीहरू उनीहरू त जम्मै यतापट्टि बङ्गालमा आउनु थाल्नु सकेको थियो त्यो बादमा भन्यो अनि नेहरूले चिठी लेखे उसलाई के अरे क्यानेडीलाई जोन अफ क्यानेडी क्यानेडीले म चाहे भयो मलाई 400 चाहिँ जेट जेट प्लेन पठाइदियो तुरन्तै चाहिँ आर्मी पठाइदियो भनेर भनिदियो त्यहाँबाट पठाइदियो के अरे अनि त्यहाँबाट त्यो त्यसबाट नेहरू लेखेको चिठीमा साह्रै दयनीय गरेर लेखेको छ त्यो तपाईँले हेर्नु त्यो गोप्य राखेको थियो पोहोर मात्रै इलेक्ट्रोनिकमा निस्केको त्यो उनीहरू लेखेको खायो तिमीले बताएर भने हाम्रो सिक्किम के अरे सिक्किम पनि जान्छ भुटान पनि जान्छ र त्यो बङ्गाल मात्रै हामी बाँकी जान्छ दार्जिलिङ साथी हामीसँग जान्छ उतापट्टि त अमेरिकी सहयोगमा त्यो क्षेत्र बच्यो भनौँ होइन
म भन्दैछु त्यहाँ त्यो पनि फेरि त्यो कब्जा गरेर गर्न चाहन्छ पछि यो मैले सुने अनुसार त्यो अरुणाचलको त भोटे भोटे गरेको थियो यता त अनि गए सुन्दै थियो गएर चाइनिजले खाली गरेको थियो गएँ फेरि अनि बिजाएर ए गरी त आउँदैन फेरि त्यो अहिले भाइहरू जाने बेला किन आइरहन्छ भनेर भन्थ्यो नि यसको के सम्बन्ध छ बताइदिनुहोस् त लिपुले काला पानी लिम्पिया अनि त्यहाँ हुनसक्छ त यहाँ त नेहरूले त यो नेहरूले कुन दिनमा अब त्यो उसले पनि थाहा पाएर त्यो के अरे महेन्द्र परिवारमा म कम्युनिस्ट बन्न तयार हुन्छु बरु चाहिँ के अरे यो उत्तर कोरिया यस्तो हामीले बनाइदियो भनेर त्यस्तो सब भनेको थिएँ नि महेन्द्रले राजा महेन्द्र परिआए बरु कम्युनिस्ट पनि हुन तयार छु भन्थे कोरिया जस्तो मलाई म राजा दिनु चाहिँ यसको अधीनमा बस्न हामीले मेरो सन्दर्भ पनि भारतको अधीनमा मलाई कुनै हालतमा बस्न म तयार छैन बरु म कम्युनिस्ट भए पनि हुन्छु भन्ने भन्दै अरे त्यो महेन्द्र त्यसले त धेरै आकर्षण गरेको थियो नि त्यो भन्दा अरे चाइनिजले त महेन्द्र जे भन्यो त्यो मन तयार भइसकेको थियो त्यहाँ राजा महेन्द्रले जे भन्यो त्यो मान्न तयार थियो अनि त्यो कोदारी राजमार्ग राजा महेन्द्रको त्यही कारण त्यो त्यो भने धुवाधार प्रयास अमेरिकनले प्रयास गर्यो के भन्यो के भन्यो गऱ्यो त महेन्द्रले जबरजस्ती गरेको त्यो त गरेर त्यो न आउनु थिएन मेरो आफ्नो जाँदिनँ भने तमिलनाडुले भनेर त्यो जोड दियो भनेर मङ्गलादेवीले त तमिलनाडु यहाँ आउँदाखेरि त्यो मङ्गलादेवीले महिला सङ्गठनबाट कालो जमिन दियो नि त्यो के अरे तमिलनाडुलाई त्यस्तो भयो अरे तपाईँ चाउयेललाई र माओ जेदुङ नेपालका बारेमा के भन्थे मैले यो त दोहोऱ्याएको छु कि एकदम छोटो छोटोमा उनले के अरे माओ जेदुङले त्यो महिलाले पर्याखण्डमा यो राष्ट्रसङ्घको एउटा शाखाको रूपमा त्यो नेपाललाई राखिदिएको त्यसमा तटस्थ देशको रूपमा र स्विजरल्यान्ड जस्तो युरोप मामला हेर्ने स्विजरल्यान्ड त राष्ट्रसङ्घको एउटा शाखाको रूपमा बसेको छ नि नेपाल त्यस्तै राखिदियो अनि त्यो राष्ट्रसङ्घको शाखा यहाँ राखिदिएपछि इन्डियाले यहाँ हामीले पेल गाह्रो पर्छ किनकि अन्तर्राष्ट्रिय मान्छे अनुसार त्यो त त्यो तटस्थ देश बनाउनु पऱ्यो नि त त्यहाँ हुन्छ हुनसक्यो त्यो हुन्छ यही त्यो सम्भव छैन भनिदिनु बरु म कोरिया के अरे उत्तर कोरिया जस्तै कम्युनिस्ट बन्न तयार हुन्छु म राजनीति छोडिदिन्छु बरु म त्यो गणतन्त्र भएर पनि म गणतन्त्र त्यो प्रश्न लेखेको थियो त त्यसले गर्दाखेरि म चाहिँ तिमीलाई के पठाउनु पऱ्यो भने त्यो त मैले अब महेन्द्रदेखि म चिठी लिएर गएँ के भन्नु थियो राजा महेन्द्रले लेखेको चिठी तपाईँ लिएर जानुभएको थियो धेरै असर पऱ्यो त्यसले के भनेको थियो भने मैले संसारमा कयौँ त्यो सामन्त चरित्रका मान्छेहरूले देखेँ राजाले भेटेँ समयमा यो देखाएँ तर दुईवटा माथि मात्रै जो मुलुकको लागि अब सबको त्याग गर्ने मान्छे दुईवटा मात्रै राजा भएँ एउटा त मैले कम्बोडियाको नरोत्तम सिमानुक एउटा तिम्रो राजा राजा महेन्द्र नरोत्तम सिमानुक र राजा महेन्द्र देखेँ त्यहाँ राष्ट्रका लागि सबै चिज त्याग्न तयार यो माओ जेदुङ यस्तो सोच्थे मुखै भनेको मेरो तपाईँलाई नै राजा सुनेको भनेको थियो मैले अनि त्यो कुरा कता थाहा भयो थाहा भयो अब यो अब त्यो भएको त के अरे आठ नौ सालतिरको कुरो भयो कि यहाँबाट त 17 साल भयो नि त त्यो थाहा त कसो भइहाल्यो कसो थाहा भयो है त थाहा भयो अनि त्यहाँबाट पहिले महेन्द्रलाई इज्जत पनि दिनु थाल्यो अरे मुखले केही नभने अनि गरौँ त्यो महेन्द्र त्रिभुवनलाई जस्तो अहिले हेप्टो पनि बानी छोड्यो क्यारे भने र पछि त कतिसम्म भने 17 सालमा फेरि त्यो फेरि खम्बा काटाइदिएर के गराइदियो भने त राजा महेन्द्र रिसायो नि त रिसाइदिएपछि अनि त्यहाँबाट पछि तपाईँले याद गर्नुभएको छ त्यसो बादमा महेन्द्र त्यो माथि चिनमा जाँदाखेरि टेनमेन स्क्वायरमा त्यो 21 देशको राष्ट्राध्यक्षहरू पुगेको थियो त्यहाँ पुगेको थिएँ मह चाहिँ उसले महेन्द्रले आफ्नो बयानमा राखिदिएँ त्यहाँ र त्यो त्यो उसले त्यो उनको सूचना दिवस दिएन 5 लाख आर्मीले त्यो मार्च पास गरेर मार्च दिन्थ्यो त्यो महेन्द्र सलामी दिनु लागेको थियो त्यसमा भन्नु त्यो तहको सम्मान त्यो पनि भएको थियो र त्यसमा महेन्द्र यो यहाँ धेरै प्रेसले लेखेको थिएन तर त्यो त्यसमा त रेडियोले पनि आएको थियो गराउँदै छापिएको थियो अहिले के भन्यो भने यदि कसैले हामीले सानो देशलाई हेर्छ भनेर र हामीले युद्ध थपाउन चाहन्छौँ नि युद्ध गर्न तयार छौँ त्यसो भनेको थियो राजा महेन्द्रले त्यसै बोलेको थियो हामी त रेडियोमा आएको थियो नि त्यहाँ त त्यो कसैले पनि उसले गर्दैन यहाँ कुनै पार्टीमा कन्भेन भयो भनेर गर्दैन त्यो भएपछि अब यो कम्युनिस्ट बन्छ भने पूर्व प्रगति छैन मैले आसामपट्टि राजा महेन्द्रलाई त्यो ढङ्गको ढाडस सायद चिनियाहरूले पनि दिएका थिए त्यस कारण आवश्यक पऱ्यो भने मुलुकलाई हेप्छ भने हामी युद्ध पनि गर्न तयार छौँ भनेर राजा महेन्द्रले भने उसको पर्याखण्डमा त्यो आफ्नो पनि तयार हुन्थ्यो मलाई एक दिन के त्यो तिर्नु जानुभन्दा अगाडि तिमी त त्यहाँ गुरुला सन्दर्भमा त तिम्रो त्यो मनाजीहरू त अलि लडाकु टाइपको छ अरे पठानको जस्तो छ अरे भोलि पनि गुरुला युद्ध गऱ्यो भने मैले त्यहाँ गएर मैले सरणसाल बन्न सक्छ सक्दैन भने मलाई प्रश्न सोधेको थियो राजाले तपाईँ त कम्युनिस्ट विचारबाट निर्देशित हुनुहुन्थेन अघि कम्युनिस्ट भन्ने कुरा त मैले त्यो अब यहाँ कम्युनिस्ट नेपाल कम्युनिस्ट भनेको थियो यहाँको राजनीति पार्टीको तल चलिदिएर म त हेर्नु पनि मलाई साथी बनाउँछु किन त्यस्तो भन्नुभयो
होइन त्यो मैले तपाईँलाई पहिले उसमा पनि भनेको थिएँ मेरो कहाँ गएर यिनीहरूले एउटा हामी मिलाइदिउँ भनेर भन्छ त्यस्तो पनि केही हुन्छ भन्नु त त्यस्ता पनि पार्टी हुन्छ नेता हुन्छ भन्न खोज्नु भयो त्यो मेरो त असाध्य घिनाउँछ क्या त्यो मित्र त यो आफू लड्न सक्दैन अर्का देश हैदराबाद हैदराबाद मुसलमान देशहरूमा हामीले कब्जा गरेको भाइ नेपाल त उयो हिन्दू राष्ट्र हो नि त्यहाँ त आफूले गएर आन्दोलन गरेर गरौँ गर्न सक्छ आन्दोलन गर्ने मान्छे पनि भएर सघाइदेऊ भनेर चाहिँ को जान्थे नेपालबाट नेहरू कहाँ जम्मै जान्थ्यो दिल्ली बन्डेकदेखि लिएर जम्मै जान्थ्यो भरत समतिर जान्थ्यो के गोर्खा दर्जा पनि जान्थ्यो त्यहाँ त्यो हाम्रो त्यो रङ्गनाथ शर्मा भनेर त उदय रणदेन उदय जान्थ्यो के अरे उसको बलरामपुरमा घरै पनि रहेछ को थिएन त्यहाँ नजाने भन्थ्यो भन्नुभयो त्यहाँ सबै दिल्लीमा मैले तपाईँले पहिले उसमा भनेको थिएँ इन्दिरा गान्धीले बरु के भन्यो भने हेर तिम्रो के भन्यो हामीले यहाँ पर्यावरणमा हामीले मिलाइदियो भन्छ पर्यावरण हात हाले पनि भन्छ तिनीहरू हामीले त बरु हाम्रो यो के अरे यो के अरे बफर जोनको रूपमा राख्ने भनेर तपाईँलाई पनि केही भनिएको थियो भड्काउनलाई नेपालको आन्तरिक अवस्था आउँदैछ त्यो त पछिको कुरा म त्यो महेन्द्र के अरे पहिलोचोटि इन्दिरासँग भेट हुन्छ पहिले भएर त्यसले पछि धेरै कुरा भएको यो पछि महेन्द्रको 28 सालमा देहान्त हुनुभन्दा एक दिन अगाडि कुरा गरौँ के भनिन् म इन्दिरा गान्धीले कि मैले जो त के लिम्बू राज्य भनेर भनेको थिएँ त्यसमा मैले गरेको होइन गुरुङ राज्यको गुरुङ राज्य एउटा गुरुङको राज्यमा त अब हामी मुलुक मारे सोध्ने मान्छेले कमसेकम मतलब इन्डियामा पढाइरहेको होइन तपाईँले गुरुङ राज्य पनि एउटा इलाको त्यो गण्डकी राज्य हुनुपर्छ कसैले मुर्गे गर्छ भन्नुहोस् त तपाईँले गुरुङ राज्यको माग गर्नु भएको भने मैले त के सोधेँ भनेको थिएँ मावा क्षेत्रको अगाडि स्विजरल्यान्डको जस्तै यो चाहिँ इन्डियन मूलको मान्छेहरू भन्दा पनि इन्डियन मूल इतरका मान्छेहरूको पनि सत्तामा आयो भने इन्डियाले रोक्न सकिन्छ यो स्विजरल्यान्डमा त चारवटा जात छ नि त फ्रान्सिस जर्मन इटालियन र उनीहरू त युरोपमा त लगाएको छ तर त्यही जातिहरू त्यो त्यो स्विजरल्यान्डमा त कन्टिनेन्टमा आफ्नो छुट्टै जाति भएर मिलेर बसिरहेको छ नि त त्यहाँ थाई पटन पनि मिलेर आएको छ त्यहाँ र त्यसै कारणले त्यसलाई चाहिँ राष्ट्रको लागि उपयुक्त ठाउँ भनेर तर त्यहाँ कसैले हात तान्ने भनेर पहिलो महायुद्धमा पनि भनौँ दोस्रो महायुद्धमा पनि हात हाल्नु दिएन भनौँ त्यस्तो हुन सक्यो भने गरायो त्यहाँ किनभने यहाँ मेरो बाजे प्रकारले बाउले त भन्नु मात्रै हो त्यहाँ गर्थ्यो त्यहाँ आयो यसो हेऱ्यो एउटा जुम्माले देख्यो भने उता खसहरूलाई ल तिमी आज राजा भएको भन्थ्यो टिका लगाइदियो राजा भइदियो हिजो जुम्मा मुखिया भएको राजा भन्थ्यो 22 राजा भएको थियो भइदियो अनि जहाँ मलाई ठुलो जात बनाइदियो अब खसबाट छेत्री बनाइदियो मगरबाट ठगुरी बनाइदिएपछि त्यो राजा त्यो पुज्मी त हो नि त त्यहाँ पुगेपछि होइन त्यो तपाईँलाई यतिको दिने भएपछि अलिकति जग्गा दिनु पऱ्यो भने वृद्ध चाहिँ माग्थ्यो भनेर म अब त्यो उनीहरू जोगाएर मगरले लिएको वृद्ध मान्थ्यो वृद्ध चाहिँ तिरो उनीहरू खटेको त सरकारले जानुको छ त्यो तिरो चाहिँ बाहुनाले खान्थ्यो यही हो तपाईँ अनि त्यसले फेरि बाहुनाले जति पनि गरे पुराण सुनायो के सुनायो किनाए अनि त्यो सुनाए अब त्यो राजनीति शास्त्र भनेको के भन्नुहोस् त दाजुभाइको धारणालाई त्यो घरि उधानी उधानी पुछानी नै हो त्यहाँ झगडालाई मलजलो त्यो किनभने त्यो इन्डियामा त्यो 400 राजा त त्यो बाहुन टिकाएर भएको नि हो तपाईँ त्यहाँ त तपाईँले गुरुङ राज्यको माग गर्नुभएको भन्दैछु त्यहाँ अनि उनले के भन्यो भने यहाँ यहाँ हाम्रो गुरुङ मगर राई लिम्बरको र त्यो गुरुङ र मगरको पल्टन लिएर त्यहाँदेखि मैले उतापट्टि यो त के अरे यो मगरात इलाका यता भन्थ्यो नि पहिले यो के अरे मगरहरू इलाकामा अब मगरलाई त्यो राजाले ठगुरी बनाइदियो घरि उसले कुलुदेव पूजा गरेको के अरे त्यो चुर मगरले पनि खान्छ त्यो आफू त खाँदैन थियो पूजा गरेको थियो के अरे ठगुरीहरू अनौठो थियो त हो त्यहाँ तर फेरि लेखाउँदै कहाँ भने इन्डियाबाट आएको राजवंश भन्थ्यो उनीहरू अब बाउ अब त्यो त्यो छेत्री भनेको थियो जनाइदियो उसको हातको पानी खाँदैन थियो फेरि त्यो खसहरूको हातको हेर्नु एकदम जाँड खान्थ्यो उनीहरू खसहरू अब आफ्नै दाइ भाइ एउटा छेत्री भएको छ अनि त्यसरी लिएर अब उसैले त्यो हाम्रो गुरुङ इलाकामा पनि त्यो गुरुङ राजाले पहिले त तिमीलाई जात दिउन भनेर भनेको थियो है बनाइदिउँ बनाइदिउँ भने मानेन गुरुङले के गर के गर मानेन नमानेको कारणले गर्दा त्यो छेत्री र ठगुरीको बलले चाहिँ नि त्यो अहिलेको यो चन्दा पार्वती ठकुरी चाहिँ के वास्तवमा ठकुरी र मगरको सम्बन्ध के हो यो तपाईँले भन्नुभएको छैन क्या त्यो डोरबहादुर पिसेलले याद उनी त खान्ता र मिन्ता भन्ने त्यो राजा जो छन् त्यो काजा खान र मिन्चा खान खान्थ्यो त्यो त त्यो खान्ता र मिन्ता पनि मगर भाषामा कान्छा र जेठा हुन्छ कान्छा र जेठा उनलाई चाहिँ राजा बनाइदियो र ठकुरी बनाइदियो उसलाई इन्डियामा त ठाकुर भन्थ्यो नि त राजपुतहरूलाई त्यसको ठकुरी बनाइदियो उसलाई त्यहाँ र हाम्रो वंश त व्यवहारबाट आएको त्यो राजपुतको सन्तान भन्नु थाल्यो नि त्यहाँ त्यो हुनाले त्यो डोरबहादुर पिसेलले त्यही त्यही होइन हामी यो खस होइनौँ हामी छेत्री होइनौँ त्यो बाहुनको के अरे त्यो धर्मबाट छ जाने पनि हामी थोरै हौँ भन्दाखेरि बिचरातिर त्यो डोरबहादुर पिसेल
त्यो छोरी ए हामीलाई कहाँको चाहिँ म तपाईँले उसमा धार्यो भनेर त्यो छोरीलाई हाइरन गरेर त्यो के अरे कर्णालीमा फालेर मरेको भन्छन् है तपाईँ खर त्यसको त्यो अब लडाइँ गानामा जान्थ्यो त त्यहाँ फेरि एउटा कुरा के कतिसम्म डर थियो भने अग्निहोत्री पनि बाहुनु हुन्छ नि तपाईँ अग्निहोत्री त्यो अग्निहोत्री पनि कसरी रहेछ भने त्यो मन्त्रले चाहिँ नि त्यो उच्चारण गरेर त्यो के अरे आगो पैदा गर्ने त्यो कति आगो जगाइराख्ने त्यो बाहिरबाट आउले आयो भने त्यो अरू डराएको हुनाले अशुद्ध हुन्छ भनेर अक्सर अग्निहोत्री चाहिँ आगो आफै पैदा गरेर गर्न लाग्यो भने सबभन्दा ठुलो भनेर भन्थ्यो हाम्रो बा भन्नुहुन्थ्यो त्यो राणाहरू कति डराउँथ्यो त्यो अग्निहोत्री भन्ने एउटा जो थर्का बाहुनहरू हुन्थे उसको बाहिर पुर्खेल के गरेर थिएँ यो यसको बादमा अरे ऊ छ अनि यसले गाली गरेर पनि त्यो चल नचुने जस्तो गर्थ्यो तिम्रो शासन त बिहानको जस्तो छ भने हुन्थ्यो बिहान भन्यो भने दसैँ जस्तो गर्थ्यो हुन्थ्यो डराउँथ्यो उनीहरू बरु दान दिएर उनी मुखले भनौँ गर्थ्यो गरेर गर्थ्यो त्यहाँ तर लडाइँ गर्नु पऱ्यो भने अनि चुप लागेर बसेको थियो त्यो त म त मेरो ऊ त्यो मेरो पनि ऊ पनि उदाउँदैन बाइस चुप्छु राजा डराउनु थाल्यो भने तपाईँसँग नि म अलि संक्षिप्तमा बताइदिनुहोस् म कार्यक्रमको अन्त्यमा आएँ कि नेपालको अहिलेको जुन अवस्था छ जुन नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको जुन ढङ्गको चलखेल छ नेपाल कुन अवस्थामा छ बताइदिनुहोस् त ज्वालामुखी मुखमा छ भने भनेको थियो ज्वालामुखीको मुखमा छ भने ज्वालामुखीको मुखमा छ भने अब हेर्नुहोस् त यहाँ कस्तो स्थिति भइसकेको छ भने त्यो भुटान जहाँ नेपालले धपायो हेर्थ्यो त्यहाँ अहिले त्यो भुटानी यहाँ राजा आएर हामीले मिलिनीहरू पढ्नु थालेको छ चाइनिज सम्बन्ध भएर हेर्थ्यो त्यहाँ दार्जिलिङहरू नेपालमा मिल्नुपर्छ भन्नु थालेछ त्यो यहाँ नेताको बलले त भएको त होइन तपाईँ यति मात्रै होइन फेरि तपाईँ यो दार्जिलिङहरू नेपालमा मिल्नु मेरो चल्न थालेछ अरू कुरा छोडिदिनुहोस् ऊ त कुमाउँगढबाट त्यो खसहरूले होइन हामी त खस भयो त यो यहाँको कुमाउँगढबाटको त्यो बन्द गरिदिनु थोरै बस्नुहुन्छ भनेर भन्नु थालेछ मेरो यहाँ त्यो ए नेपाली गीतको धुवाँदार बजाउनु लाग्छ त्यो हाम्रो बलले भएको त होइन कुमाउँगढवाल क्षेत्रमा त्यो भइरहेछ यहाँ त्यहाँ र त्यहाँ त त्यो खसान मुक्ति मोर्चा भनेर कर्णाली अन्तरको खसेर उतापट्टिको खसाहरूको मोर्चा भएर प्रदर्शन छलफल हुन थालेको छ त्यो यो हाम्रो नेपाल सरकारको हातमा गर्न सक्ने कुरा त छैन यो त किनभने नेपालको सरकार र यो प्रणाली चाहिँ कस्तो छ त यो एउटा कुरा तपाईँले यो विचार गर्नुहोस् अस्ति त्यो राष्ट्रपति आएको थियो नि जिनपिङ आउँदाखेरि यदि हाम्रो नेपालमा यदि हामीलाई कुनै सिकाउँछ भने त्यसको टाउको धुलोपिठो बनाइदिन्छु सि जिनपिङले भनेका र हामी यो टुक्रा टुक्रा बनाइदिन्छु भनेर यो रिहर्सल हो त्यो रिहर्सल हो यो रिहर्सल के सङ्केत हो यो बताइदिनुहोस् त देख्नुहोस् न त्यो जाटहरू त आफूलाई राज्य त माया थिएन त्यहाँ त राज्यमा माया थिएँ अहिले अस्ति किसान मतलब त्यो जाट र त्यो के अरे पन्जाबीहरू गए त्यो किसान जो किसान सङ्घर्ष चलिरहेको छ भारतमा फेरि यो मोदी कस्तो लट्ठक रहेछ कलेज कहिले पनि नगएको त्यो राष्ट्रिय स्वयंसेवक त्यो नचा नचा त्यो हिन्दूको त्यो पुराण सुनेर त्यो मान्छे त्यहाँ अन्दाजै गर्न सकिरहेको क्या यतामा त्यहाँ अहिले जाटहरूले आफ्नो राज्य छुट्टै माग्न थालेको छ त छिन्न भिन्न हुने स्थितिमा छ भारत त्यसको इम्प्याक्ट प्रभाव नेपालमा के पर्छ बताइदिनुहोस् म त्यही भन्ने आउँछु त्यहाँ अब यहाँ हाम्रो नेपाल त करिब करिब असल राज्य भइसकेको छ भन्नु भने हुन्छ तपाईँ यहाँ पार्टीको नै के भन्ने भन्नुहोस् त केही अस्तित्व छ तलकले उठ भने उठ एउटा भनेको थियो भनेको छ त्यहाँ जनताले भोट दिएर जितेको भन्छन् नि त भोट जितेको त खै अब त्यो छोडिदिनु भोटेर जित्यो कुन तरिकाले जित्यो पञ्चायतकालमा निर्दलीय जितेर बौद्धले जित्यो भन्ने कुराहरू कुन कुन तरिकाले जित्यो भन्ने कुराहरू मजाको कुरो हो त्यो असफल राज्यको श्रेणीमा प्रवेश गर्दैछ पार्टी त असफल जस्तो भइसकेको छ तपाईँले देखि गर्नु आर्मी त असफल भइसक्यो 1,00,000 हामी 1.5 लाख जति गएको हौ त हुनको बाबजुद पनि माओवादी तुङ्गो के अरे त्यो सेना किन असफल भन्नुभयो के भन्नुहुन्छ भने इन्डियामा त जम्मा 30,000 बढी थिएन नि यो माओवादीको कारण थोरै त्यो त्यो के अरे त्यो प्रचण्डले त्यो राइफल चलाउन नजाने बाहुनले चलाएको थियो तपाईँ प्रश्न थिएन त्यो सेटेलाइटबाट यहाँबाट पठन कति गएको छ त्यो पनि थाहा हुन्थ्यो उताबाट आउने कति थियो जहाँबाट 200 गएको छ भने उताबाट 1,000 पठाइन्थ्यो त्यो त्यो माओवादीको त माओवादीसँग आत्मसमर्पण गर्यो सरेन्डर गर्यो त्यसकारण यो असफल छ भन्न खोज्नुभयो त्यो सञ्चालन गर्ने पनि सात साल क्रान्ति सञ्चालन गर्ने विषयहरू होइन यो अहिले माओवादीको क्रान्ति गर्ने पनि त्यही विषयहरू होइन 7 सालको पनि होइन क्रान्ति होइन भारतले पछिल्लो प्रचण्डको पनि होइन यो प्रचण्ड झन् कुरा बाहुन भएर यो बाहुनवादको विरोध गरेर भनेर मरेर उतानी हुन्छ भन्नु त
त्यसो हुन्छ त्यहाँ अब मगरहरू फेरि अरू यति धार्मिक के अरे उन मगरहरू मिलिसके बाहुनलाई चाहिँ पूजा भने के हुन्छ त तपाईँले जो असफल भयो त्यही कारण असफल भयो भने अब राष्ट्र युवाई भन्ने के भन्नु त राष्ट्र हो युवाई भने हो प्रेमनारायण शाहले एउटा कुरा के भन्यो भने म सबै जातिको राजा भने हो जहाँ हातमा के अरे पानी पनि खान्न भन्ने शूद्र भन्थे उसलाई त्यो प्रेमनारायण शाहले उनी के अरे माफिने जात होइन त्यो भएन भनेर दिएर उनलाई आर्मीमा भर्ती गरे काजीमा राखिदिए हो बाहुन मन पराएको थिएँ त्यसलाई मैले त्यो बाख्रामा अझै उसमा सुनेको है त त्यहाँ भन्थे हामीले बाहुनले गर्नु गराएको छैनौँ त्यहाँ बेकारमा प्रेमनारायण मरिहाले अलिक छुटुमा न बाबु साहले अनुभव थियो लडाइँ गरेको त्यहाँ त अन्ततुगत्व के हुन्छ त अब तपाईँको नजरमा अनुभवले के देखाउँछ अब महेन्द्रले जो त्यो तरफ देशको छ नि त्यो एउटा चाइनिजहरूबाट एउटा पोइन्ट त्यो छ है तपाईँ त्यहाँ यदि मिल्न सक्यो भने त्यहाँ के जस्तै यहाँ उसले भाषा हुन सक्यो भने यहाँ उसले यहाँ त्यो त्यो यो स्विजरल्यान्डको एउटा शाखाको रूपमा यहाँ राख्ने प्रयास गर्छ तपाईँ भेरी राम्रो होला यहाँ त्यहाँनिर राम्रो यहाँ तरफ देशको रूपमा रहेछ भने कि रहेछ त्यसको लागि उसले चाहिँ भर्सक चाहिँ महेन्द्र पालन गर्थे महेन्द्र चिप लिएर तपाईँ हिन्दू राज्य भन्नु के भन्नु थाल्यो र अनि त्यो कुरा हरायो हो तपाईँ त्यहाँ उनीहरू चाहे हिन्दू राज्य भनेको हुनाले अलिक अलग धारणा बन्यो भनौँ हिन्दू राज्य भइदियो अनि अब हिजो चाहिँ मुर्गी ल्याएर सबै बराबर भन्यो भने अनि त्यो बाहुनाले चाहिँ इन्डियाको इचारामा चाहिँ उता जहिले पनि सरेन्द्र उतापट्टि गऱ्यो भनेर भने फेरि आफै हिन्दू राज्य भनेर फेरि चाहिँ नत्र 17 साल त विचार गर्नुहोस् न 17 सालमा एउटा पनि बाहुनहरू मन्दिर थिएनन् ल्याउनु भएको थियो नि तपाईँले चाहिँ 17 सालमा किन राजीनामा गर्नुभयो म त्यही भन्दैछु त्यहाँ जब त्यो के अरे त्यो माओ छेदुङले त उसले के भन्यो भने त्यो कम्युनिस्ट भन्नु त हाम्रो आवश्यकताले हामीले गरेका हौँ यहाँ अब त्यो दापानी लडाइँ गर्नु परेको थियो लडाइँ गर्नु पर्थ्यो कम्युनिस्टहरू लड्नु परेको थियो तर जहाँ तक तिम्रो हुन्छ तिम्रो लागि पनि हाम्रो लागि पनि राष्ट्रसङ्घको शाखाको रूपमा चाहिँ तिम्रो दर्शन हुनु राम्रो हुनु जस्तो लाग्छ र त्यहाँको मूल जातिहरू जो इन्डियन इतर कथाहरू मूल जाति मङ्गल मुल्कमा थियो जातिहरूलाई त्यसलाई सहायता लिएर उनीहरूले त्यो उनको राजनीतिक प्रभावलाई चाहिँ तर इन्डियन मुल्कमा प्रभावलाई त्यो रोक्ने जो प्रयास गर्छ त्यो त ठिक हो नेपालका नेताहरू चाहिँ जस्तो राजाहरू बाहेक अरू जो राजनीतिक दलका नेताहरू थिए ती राष्ट्रसङ्घको सदस्य नेपाल नहोस् भन्ने चाहन्थे तपाईँको यहाँ सबैले यो इन्डिया बुझाउनु चाहिरहेको थियो तपाईँको टङ्ग प्रसाद एउटा मात्रै हो त्यो पनि तिनछ सम्बन्ध भयो टङ्ग प्रसाद बाहेक अरू सबैले भारतलाई बुझाउनु चाहन्थे नेपाल परराष्ट्र मन्त्री भएको आफैले हाम्रो परराष्ट्र सल्लाह चाहिँ खर्च त त्यो बरु उता तिमीले चलाइदियो त्यस्तो भन्नु पुगेको बिलेटर के फाइदा थियो यिनीहरूलाई भन्नु तपाईँ के फाइदा थियो त्यो बिर्सले अब थाहा नि अब फाइदा कुरा छोड्यो हाम्रै गाउँको यो नरकान्त नौसन्नु होला नि नरकान्त के उनको भाइ कविरा चाहिँ त्यो उठ्यो कि तपाईँलाई उनी मरे बेला त्यो मरभन्दा अगाडि उहाँ के अब अहिलेसम्म बाँच्दैछ 5-7 वर्ष भइसक्यो गएर काशी बाबा बनाएर छ घाँसो भन्नुहोस् त के भन्नुहुन्छ डाउन छानी कहाँ कहाँ काँसो भन्नुहोस् त राजनीतिक क्षेत्र लिने ठाउँ धार्मिक क्षेत्र लिने ठाउँ त्यहीँ हो अब फेरि एउटा के अरे ब्राह्मण यस्तो चाहिँ हिन्दूमा यो वैदिक धर्ममा चाहिँ ब्राह्मणको अस्त यस्तो भने सबै जातिमा फेरिन सक्छ के अरे क्षेत्री फेरिन सक्छ है तपाईँ वैश्य फेरिन सक्छ शुद्र त झन् उसले शुद्ध शुद्ध भन्छ तर ब्राह्मणलाई चाहिँ कुनै हालतमा छेरिन सक्दैन भने विश्वामित्र कथा त तपाईँले सुन्नुभएको एउटा त खतरनाक यसको अर्थ ब्राह्मण खतरनाक छन् भनेर बुझ्नु खतर होइन होइन सधैँ भन्न सक्छ कतिसम्म ल्याइदियो भने तपाईँले दियो न विष्णुको चाहिँ छातीमा त्यो भृगुरीले रात हानेको छाप लगाएको हुन्छ भन्नुहोला नि त्यो ऊ त ऊ भन्दैन माथि हुन्थ्यो बाहुनले भनेको सानो सानो बच्चाले श्राप लगे त्यो राजा ध्वस्त हुन थाल्छ ऊ थाल्छ त्यो कहाँ अब राजाले मन्त्र गरेर दिएपछि अग्नि अग्नि अस्त्र निर्मित बाहिरहरू निर्मित ब्रह्म यही नै थियो नि त त्यहाँ इन्डियामा त्यो के अरे त्यसो भएर बाहुनहरू भन्थ्यो नि यहाँ त्यो हामी सरकारमा गर्छौँ भन्थ्यो नि त्यो यज्ञ गर्नु यज्ञ दिनु ब्रह्म ज्ञान ब्रह्मास्त्र होइन सम्पूर्ण सबै हिसाबले ब्राह्मणसँग काहीँ न काहीँ अलिक त्रसित हुने स्थिति त्यसको हुनाले त्यो अहम अवधि पनि थियो हेर त तपाईँको नजरमा अब नेपाल कता प्रवेश गर्छ मलाई कार्यक्रमको ठिक अन्त्यमा बताइदिनु त घटनाक्रमले हुन सक्यो भने मेरो विचारमा है त्यहाँ उनीहरूले तपाईँ हेर्नु होला यो विवरण यो अमेरिका पनि सुरु हुनेछ तपाईँले किनभने क्युबामा चाहिँ पैसा छ त्यहाँ लेटिन अमेरिका र त्यो स्पेनिस मुल्क र त्यो विश्व एउटा अस्थिरतामा प्रवेश गर्दैछ किनभने अमेरिकाको पासमा हेर्नुहोस् अब तपाईँले अस्ति विश्वको एउटा सन्दर्भ छ कि नेपालको राजनीति के हुन्छ भन्ने तपाईँको निष्कर्ष यो अस्तिमा यो त चाइनिजले उनको दैलो नेको चिज भएको हुनाले उनले हामीलाई यो अफगानिस्तानमा त्यो रसियनहरूले
गरे जस्तो लडाइँ भएर त्यहाँ अल्झाइदिएर त्यहीँ वर्ष ध्वस्त बनाउने योजना उनीहरूको हो, तर उनीहरू बुझेनन्। तपाईँको अनुभवले चाहिँ त्यो विगत तपाईँले हेर्नु भएको छ नि, तपाईँको इतिहासको, तपाईँ त इतिहासको साँची भएको हुनाले म त्यही नेपाल कहाँ प्रवेश गर्छ, यो सिस्टमको के हुन्छ, कसरी प्रवेश गर्छ, कहाँ जान्छ भन्नु। हाम्रो पार्टी असफल भइसक्यो, न्यायालय असफल भइसक्यो, हो पार्टी असफल भइसकेको छ। अब चाहिँ नि यो चाहिँ नि त्यही गणतन्त्र भन्नेहरू अझ राजा ल्याउनुपर्छ भनिसकेको छ। अब जुन राजाले पृथ्वीनारायण शाहमाले उनले जुन आफ्नै बुद्धिले चाहिँ विभिन्न जातिलाई सम्मान लिएर आफ्नो बना आफ्नो बलि बनाएको, कसैले बलि बनाएको त होइन नि त त्यहाँ। अब यहाँ राजा चाहिँ नि इन्डियाको चाहिँ त्यो जोईको आशीर्वाद दिएर त्यहाँको राजा हुनु खोजिरहेको छ। त्यो कुरा अब राजतन्त्रवादी पनि विफल छ यहाँ थिएन। अब पल्टन राजतन्त्रवादी विफल छन्, गणतन्त्रवादी विफल छन्, अनि हुने के त्यसको अर्थ, त्यसको विफलताको अर्थ अब त्यसलाई विफल हुनु त दिँदैन। यो त माथिले देश त असफल हुनु भएन, असफल देश त रहनु पर्यो, त्यहाँ असफल हुनु त्यो राख्नुपर्छ। या त यसलाई कोरिया बनाउँछ हेर थियो नेपाललाई चाइनिजहरूले, यदि होइन त्योसम्म उग्रतामा जान नजाने हो भने यो तरस देशकै रूपमा यो स्विडन जस्तै बनाउने प्रयास हुन्छ। स्विडन जस्तै हस्, स्विडन धन्यवाद सर। आदरणीय दर्शक बहिनी, उहाँ हुनुहुन्थ्यो खगेन्द्रजङ गुरुङ, वरिष्ठ राजनीतिज्ञ, 93 वर्षको उहाँ हुनुभयो। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद, म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।